लाइटिङ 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 हेलो नमस्ते आज फेरि पनि शुक्रबारको दिन मलाई भइसकेँ मलाई जतिजनालाई हेर्दै हुनुहुन्छ कसैले पनि हेर्दै हुनुहुन्न <laughs> कृपया आउनुहोस् कुरा गरौँ एकचोटि आजको दिनमा है <laughs> राजकुमार मगर हुनुहुन्छ सुरुमा हेलो हाई भन्नुभएको छ हेलो सबैजनालाई नमस्ते गरेँ म नेपाली सिलाइ बुनाइबाट शुक्रबारे लाइभमा धेरै धेरै स्वागत छ आठ बजेर पनि अलिकति धेरै बजिसक्यो सबैजनालाई एकदमै मनैदेखि स्वागत छ है अनि नमस्ते गरे आइदिनु भयो राजकुमार मगरले हाई भन्नुभएको छ एकदमै हेलो अनि बाबु दिदी आउनु भएको छ नमस्ते भन्नुभएको छ नमस्ते दिदी नमस्ते म आइसकेँ म आइसकेँ हेलो हाई भन्नुभएको छ हाई अनि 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 आज कुष्माले हेलो नमस्ते गर्नुभएको छ नमस्ते तपाईँलाई पनि धेरै धेरै स्वागत छ मेरो नेपाली सिलाइगुनाइ युट्युब च्यानलको लाइभमा हजुरलाई आज भोलिको मेरो कन्टेन्टहरू कस्तो लाग्दैछ र भिडियोहरू कस्तो हुँदैछ कृपया सल्लाह सुझाव पनि दिनुहोला म चाहिँ लाइभमा शुक्रबारको दिन बस्छु है तपाईँ यदि कोही नयाँ हुनुहुन्छ र निरन्तर मेरो लाइफमा जोड दिइरहने हुनुहुन्छ भने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यदि तपाईँहरू भर्खरै मात्र आज मात्रै मेरो लाइभ हेर्दै हुनुहुन्छ र मेरो च्यानलमा झन् एकदमै नयाँ हुनुहुन्छ भने मेरो च्यानल विशुद्ध एकदमै बुनाइ सम्बन्धीको च्यानल हो मैले चाहिँ अन्य बारहरूमा बुनाइ सम्बन्धीका भिडियोहरू अपलोड गर्छु भने शुक्रबारको दिन यही समयमा हरेक शुक्रबार है लाइभ बस्ने गर्छु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आइदिनुहुन्छ अनि चा। कुरा पनि गर्दै गर्नुहोला है कुन ठाउँदेखि हेर्दै हुन्छ अनि मेरो च्यानल कस्तो लाग्दैछ सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु बाबु दिदीले बाबु दिदीले मिसमी भन्दै हुनुहुन्छ एकदमै अनि मेरो स्टिकर पठाउनु भएको छ मेरो बाबु गुरुङ दिदी चाहिँ एकदमै एक, एक मात्र मेरो मेम्बर हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि भुवन भुवन आरबिएमले हेलो भन्नुहुन्छ हेलो हेलो नमस्ते नमस्ते हेलो नमस्ते दिदी भन्नुभएको छ नमस्ते धेरै धेरै धन्यवाद दिन चाहन्छु आ, भुवन आर्बी हो तपाईँ कहाँदेखि हुनुहुन्छ कृपया भन्नुहोला है अनि दिदीले भन्नुहुन्छ अनि सुटुक्क जिउ घटाउने के पारा हो कहिलेदेखि डाइटिङ गरेको भन्नुहुन्छ होइन म घटेकै छैन दिदी म यस्तै छु अब बिस्तारै बिस्तारै गर्मी भइरहेछ नि त त्यही भएर मात्रै हो तपाईँले कपडा ठुलो लगाएको देखेर मात्रै तपाईँले मेरो ज्यानलाई अलिकति पाटलो देखेको है म मोटै छु म उस्तै छु म जस्तो छु त्यस्तै छु ती पनि एकदमै जिउ घटाएको देख्नुभएछ तपाईँलाई धेरै धेरै दे धन्यवाद छ दिदी सबैजनाले मोटो मोटो भनिरहेछन् तर अब म पारु दिदीको यहाँ पारु दिदी पनि आउनु भएको छ नमस्ते चिज भन्नुभएको छ नमस्ते पारु योगा नेपाल भनेर चाहिँ आफ्नो युट्युब नाम छ दिदीलाई पनि धेरै धेरै स्वागत छ बहिनीको लाइभमा भएको छ म चाहिँ दिदीको पारु योगा दिदीको <laughs> योगा हेरेर <रा>, वेट <laughs> लस गर्ने मैले प्रयास गर्ने भन्छु के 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 मिलिरहेको छैन टाइमहरू त्यस्तै त्यस्तै भइरहेछ बिहान उठ्ने बित्तिकैबाट क्लास हुन्छ त्यही भएर त्यस्तो भइरहेको छैन अब चाहिँ प्रयास गर्नु पर्ला भनिरहेको छु सुषमा लामा भएको छ नमस्ते शिज कस्तो हुनुहुन्छ भन्नुहुन्छ नमस्ते नमस्ते आइदिनु भएको छ तपाईँलाई पनि धेरै धेरै स्वागत छ म एकदमै ठिकै छु तपाईँ कस्तो हुनुहुन्छ भन्नुहोला है सन्चै हुनुहुन्छ दिदी भन्नुहुन्छ भुवन आर्यबाट म एकदमै सन्चै छु तपाईँलाई कस्तो छ भन्नुहोला म प्रार्थना गर्छु तपाईँ पनि स्वस्थ स्वस्थ नै हुनुहोला भन्न भनेर लो वेट घटाउनु घटाउनु <laughs> घटाउन अनि स्वास्थ्य स्वस्थेर आउनु होला भन्नुहुन्छ एकदमै सबैजना कोही मोटोपनाले एकदमै ग्रसित हुनुहुन्छ एकदमै मोटोपनादेखि दिग्दार हुनुहुन्छ भने हाम्रो पारु योगा नेपाल भन्ने युट्युब च्यानलबाट हामीले पारु विशेषले एकदमै युट्युब च्यानलबाटै योगाहरू सिकाउने गरिराख्नु भएको छ उहाँको च्यानलमा चा। जान सक्नुहुन्छ उहाँको च्यानललाई फलो गरेर हजुरले आफ्नो बडी मेन्टेन गर्न सक्नुहुन्छ भन्न चाहन्छु त्यसपछि सबै भन्नुहुन्छ दिदीले त्यसपछि घटेको नि माइल बलकमा देखेको नि भन्नुहुन्छ घटे <laughs> छैन घाटे छैन म घाटे छैन तर म वेट पर्ने छ खै घटेको छैन होला दिदी अनि धेरै धेरै माया हजुरलाई भन्नुहुन्छ तपाईँले पनि धेरै धेरै माया दिदी योगा पार योगासिस है त्यसपछि दम्बर दम्बर कुमारी भण्डारी भएको छ बहिनी नमस्कार आमा आरामै हुनुहुन्छ भन्नुहुन्छ नमस्ते दम्बर कुमारी दिदी तपाईँलाई पनि म एकदमै आरामै छु तपाईँलाई पनि स्वागत छ बहिनीको लाइभमा म एकदमै ठिक छु तपाईँ पनि ठिक हुनुहुन्छ होला भन्ने मैले आशा गर्दैछु र ठिक पनि हुनुहोला भन्न चाहन्छु जिउ ठिक्क बनाउनु भएको छ जे होस् बेलुकी बेलुकी भएको हातको रोटीले होला <laughs> मात्र एक दिन पाएका थियो सायद त्यही दिनकैले होला दिदी <laughs> बिचरा मेरो माइल बलकलाई फुर्सद नै हुँदैन फुर्सद भएपछि त जे होस् हेल्प चाहिँ गर्नुहुन्छ अनि सामिरा श्रेष्ठ आउनुभएको छ हेलो दिदी सन्चै हुनुहुन्छ भन्नुहुन्छ नमस्ते गरी तपाईँलाई पनि सामिरा शिष धेरै धेरै धन्यवाद छ आइदिनु भयो म एकदमै सन्चै छु तपाईँलाई कस्तो छ भन्नुहोला है आज के सिकाउँदै हुनुहुन्छ नि भन्नुहुन्छ सिस मैले चाहिँ लाइभमा कुनै पनि कुरा सिकाउँदैन किनकि मैले चाहिँ जति हुन्छ मैले चाहिँ बोलेर सिकाउने हो लाइभमा चाहिँ बुनेर चाहिँ सिकाउँदैन है मैले त्यो अगाडि जुन फोटो छ त्यो चाहिँ मैले अर्को नयाँ स्वेटर बुन्नको लागि तिर लगाएको ठाउँ राखेको हो तपाईँले चाहिँ आज चाहिँ मैले यो भिडियो राखेको छु भन्ने छैन आजको दिनमा चाहिँ मैले भिडियो अपलोड गरेको छैन हिजो चाहिँ मैले राखेको थिएँ अब मैले बिस्तारै बिस्तारै तपाईँहरूले नै चाहेको कुराहरू सिकाउने प्रयास गर्दैछु आज चाहिँ मात्र लाइभ कुराकानी भइरहेको छ है वेट घट्ने भए त म पनि आउँछु हौ पारु योगातिर भन्नुहुन्छ जानु जानु बिहान नै छ बजीदेखि पुरै हुन्छ यहाँ नेपालको टाइम चाहिँ छ बजीदेखि एकदमै सिसले चाहिँ लाइभमा पनि सिकाउनुहुन्छ र पर्सनल भिडियोहरू पनि कन्टेन्टको रूपमा अपलोड गरिराख्नु भएको हुन्छ एकदमै जान सक्नुहुन्छ हाम्रो पारो योगा सिसकोमा लु आउनुहोस् हजुर बाबु गुरुङ भन्नुभएको छ धेरै धेरै स्वागत छ भन्नुहुन्छ एकदमै सबैजनालाई एकदमै वेट घटाउन चाहनुहुन्छ आफ्नो शरीरलाई स्वस्थ राख्न चाहनुहुन्छ व्यस्त राख्न चाहनुहुन्छ भने पारो योगा नेपाललाई पनि सबैजनालाई साथी बनाउनुहोला है त्यसपछि हाम्रो पारो सिस चाहिँ एकदमै ए <laughs> सात समुद्र पारीबाट हुनुहुन्छ <laughs> त्यही पनि बहिनीको लाइफमा भएको छ खुसी लागिरहेको छ अनि सुषमा गुरुङले गर्मी सुरु भयो र दिदी त्यता भन्नु त्यहाँ भन्नुहुन्छ अँ बिस्तारै बिस्तारै दिनमा त झन् गर्मी सुरु भइसक्यो साँझ बिहान पनि अब त त्यति धेरै छैन बिहान चाहिँ छ साँझ चाहिँ बिस्तारै बिस्तारै कम भइरहेछ है यतातिर चाहिँ अनि अनि पुनम राणा हेलो दिदी नमस्कार धेरै दिनपछि कुरा गर्न पाएँ भन्नुहुन्छ नमस्ते नमस्ते अनि स्वागत छ तपाईँलाई पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ आउनुभयो खुसी लाग्यो धेरै दिनपछि भन्नुभयो जेस मलाई माया गर्नुहुने रहेछ मैले त्यही बुझ्छु पनि धेरै धेरै धन्यवाद छ है आउनु भएको छ अञ्जना राई आउनुभएको छ हेलो माया दिदी दर्शन सेवाहरू सबैजनालाई भन्नुहुन्छ अञ्जना राई अञ्जना राई आउनुभयो नमस्ते तपाईँलाई पनि धेरै धेरै माया दिदीको एकदमै लाइभ हेर्न आइसक्नुभयो आज पनि लगभग एक दुई घन्टा हामी कुरा गर्ने नै छौँ है एक दुई घन्टाको बिचमा चाहिँ हामी छुत्तिने छौँ फेरि पनि अनि फेरि अर्को शुक्रबार चाहिँ धेरैजनालाई मैले फेरि यसरी नै स्वागत गर्नेछु मेरो पुरा मेरो चालिस हजारको परिवार भइसकेको छ नेपाली सिलाइ पनि ने युट्युब च्यानलमा धेरै धेरै खुसी लागिरहेको छ अर्को शुक्रबार फेरि नयाँ व्यक्तिहरूलाई स्वागत गर्न पाऊँ उहाँहरू लाइभ नहेरे तापनि मेरो भिडियोहरू पक्कै हेर्नुहुनेछ र मेरो भिडियोहरू मन परेर नै मलाई फलो गर्दै हुनुहुन्छ भन्ने मैले बुझ्छु सबैजनालाई लाइभबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु किनकि मैले मेरो युट्युब च्यानल खोलेको चाहिँ भइसक्यो दुई वर्ष त्यही पनि मलाई खुसी लागिरहेको छ दुई वर्षपछि मैले चालिस हजार मेरो सब्सक्राइबर पाएँ र अर्को दुई वर्षमा चाहिँ मैले अस्सी हजार सब्सक्राइबरको मैले आशा गर्दैछु माया गर्नुहोला साथ दिनुहोला सपोर्ट गर्नुहोला मैले पनि हजुरहरूको इच्छा बमोजिम अनि मैले जानेको मैले सके जति हजुरलाई एकदमै सबैजनालाई स्किल पार्ने प्रयास गर्दैछु सिपमूलक बनाउने प्रयास गर्दैछु है अनि यहाँनिर पुनम राणाले पनि सन्चे हुनुहुन्छ दिदी भन्नुहुन्छ म एकदमै सन्चै छु तपाईँलाई कस्तो छ भन्नुहोला है म धेरै धेरै भन्दा पनि एकदमै धेरै सन्चै छु है यस हप्ता त माइलमा त आउनु भएर अरे माइलमा नआउनु भएर होला साह्रै धेरै पछि आएको जस्तो लाग्यो मलाई पनि माइलमा आउने कुरा थियो म मात्रै आउने भन् भन्दै हुनुहुन्थ्यो हाम्रो माइल सरले चाहिँ हामी चाहिँ त्यहाँको इक्जाम थियो फेरि इक्जाम बेला पनि मलाई बसिरहने अनि फेरि कहाँबाट पढाइ होला भनेर चाहिँ म आएन दिदी अब चाहिँ आउँछ म भाइ अर्को त्यही त क्या हामी फेरि सबैमा लाइभ आउने भएर पनि सबैजनाले वाक्क दिक्क लाग्छ होला सबैजना हाम्रो भ्युवर्सहरू फेरि एउटै एउटै हो मेरोमा जुन छ अर्कोमा पनि त्यही हो भनेर पनि दिन दिन यस्तो नजाम भन्छु के त्यही भएर फेरि मायाले फेरि होइन जानुपर्छ भन्ने कुरा गर्नुहुन्छ त्यही पनि दिदीहरूले सम्झिनुहुन्छ खुसी लाग्छ सेवा आन्जनाशिष भन्नुहुन्छ बाबु दिदीले हाम्रो बाबु दिदी दिदीमा हुनुहुन्छ होला पक्कै पनि खाना खानुभयो कि नै सबैजनाले है बाबु दिदीसँगै सबैजनाले खाना खानुभयो कि नै म चाहिँ खाना खाएर बस्दैछु हो दिपेश खडका आउनु भएको छ हाई शिस भन्नुहुन्छ हेलो गरे अनि नमस्ते गरे तपाईँलाई अनि स्वागत पनि छ है धेरै धेरै तपाईँहरूलाई नमस्ते दिदी म पोखरेली नानी हो नि भन्नुहुन्छ सुनिता गुरुङ हाम्रो सुनिता गुरुङ आउनु गुरु भएको छ नमस्ते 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 सबैजनाको तर्फबाट हाम्रो पोखरेली नानीलाई एकदमै स्वागत गर्न चाहन्छौँ है चा, अञ्जना राईले बाबु बाबुसिस खाना भयो भन्दै हुनुहुन्छ पु पुनम राणाले म पनि सन्चै छु दिदी भन्नुहुन्छ एकदमै सबैजना सन्चै रहनुहोला है अनि सुषमा गुरुङले वेट घटाउन त हुन्थ्यो दुई तिन दिन त योगा गरेको शरीर दुख्यो अनि छोड्यो भन्नुहुन्छ शरीर <laughs> दुख्यो भनेर चाहिँ नछोड्नु नछोड्नुहोला यदि तपाईँ वेट घटाउन चाहनुहुन्छ भने है चाहनु म जस्तो चाहिँ नगर्नु होला भन्न चाहन्छु मलाई पनि त्यस्तै हुन्छ एक दुई दिन योगा गऱ्यो भने एक दुई दिन अलिकति एक दुई घन्टा हिँडियो भने पनि शरीरहरू दुख्छ अनि फेरि त्यो शरीरलाई फेरि एकदमै रेस्ट दिउँ न भन्ने जस्तो हुन्छ अनि त्यही ते त्यसपछि त्यस्तै त्यस्तो गर्नुलाई झन् शरीर मोटाउने रहेछ यो निरन्तर दिनुपर्छ अरे तर म पनि दिन सकिरहेको छैन मैले अरूलाई भन्ने मात्रै हो है तर तपाईँहरू चाहिँ एकदमै निरन्तर गर्नुहोला म जस्तो अल्छी नबन्नु होला भन्न चाहन्छु योगा गर्नुको लागि अनि मैले हजुरको नेपाली सिलाइ बुनाइ हेरेर दुईवटा स्वेटर बुनिसक्यो है भन्नुहुन्छ दिपेश खड्काबाट धेरै धेरै धन्यवाद छ मलाई मकै बनाइदिनु भयो मेरो च्यानल हेरेर पनि तपाईँले दुईवटा स्वेटर बुनिसक्नुभएछ धेरै खुसी लाग्यो अझै अब गर्मी आमा फेरि गर्मी सिजनकै बुन्ने तरिकाहरू आउने छन् गर्मी सिजनकै डिजाइनहरू आउनेछन् कृपया हजुरहरू जाडो आममा मात्रै नेपाली सिलाइ बुनाइले माया नगर्नुहोला गर्मी आमा पनि माया गर्नुहोला भन्न चाहन्छु म तपाईँहरूलाई आ, मेरो युट्युब च्यानलबाट तपाईँहरूलाई होइन जाडोयाम कहिले आउँछ र यसको भिडियोहरू आउँछ जाडोयाम कहिले सुरु हुन्छ र यसको नयाँ कन्टेन्ट हेर्न पाउँछ भनेर चाहिँ तपाईँहरूलाई कुराउने छैन मैले चाहिँ गर्मी आममा पनि गर्मी आमकै लागि भनेर तपाईँहरूलाई भिडियोहरू ल्याउने प्रयास गर्नेछु सिकाउनेछु है अञ्जना राईले के छ सिस हजुरको खबर खाना भयो भन्नुहुन्छ मैले चाहिँ खाना खाइसकेँ है तपाईँहरूले खानुभयो भएकै नै एकदम सिस खाना भइसक्यो आज त पहाड चढेर आएको थाकेररान हुनुहुन्छ दिदी जेस घुम्न जानुभएछ अनि पुनम्रान भयो खाना खानुभयो दिदी भन्नुहुन्छ मैले खाइसकेँ तपाईँले खानुभयो कि नाइ मैले चाहिँ खाइसकेँ है अनि पारुयोगा नेपाल सिस आउँछ हुनुहुन्छ हाँसेर सुषमा गुरुङ शिस मेरोतिर पनि आउनुहोस् है भन्नुहुन्छ हाम्रो शिसले चाहिँ शरीर नदुखाउने तरिकासँग सिकाउनुहुन्छ अरे त्यतातिर जानुहोस् है थ्याङ्क्स भन्नुहुन्छ हाम्रो पारोसिसले त्यसपछि सवितासीलाई सेन्टरबाट चाहिँ नमस्ते दिदी भन्नुभएको छ नमस्ते ना सवितालाई पनि स्वागत छ है मेरो युट्युब च्यानलमा लाइभमा आज पहाड चढ्न भिडियो बनाउन लागेको मलाई झ्याउ लाग्यो हौ क्यामेरा हल्लिएर दिक्क भन्नुहुन्छ किनले किन हल्लाउनु भयो अलि नहल्लाउनु पर्यो कि नहल्ला के त ऊ कताको कताको कता पहाड कताको पहाड हो पहाड चढ्नु भयो बाबुसी हजुर त बाहिरतिर होइन र भन्नुहुन्छ बाहिरतिर पनि पहाडहरू छ होला कि अन्जनाशिष <laughs> क्रोचेटको पनि बनाउनु न दिदी भन्नुहुन्छ सुनिता गुरुङले हुन्छ म क्रोचेटको अब चाहिँ क्रोचेटकै बनाउने छु है मैले भनिरहेको हुन्छु मैले चाहिँ मेरो भ्युवर्सहरू नितिङको धेरै हुनुहुन्छ भनेर मैले भन्देँ तर अहिले चाहिँ लाइभमा अनि कमेन्टहरूमा पनि कुरो चाहियो कुरो चाहियो भन्ने कुरा गर्नुहुन्छ म चाहिँ बनाउने छु अब है म बनाउँछु ल आएर भिडियो हेरेको आफैलाई टाउको दुख्यो ओआइटी च्यानललाई त मात्रै पर्छ हौ भनेर भन्नुहुन्छ <laughs> मान्नै पर्छ हो भन्नुहुन्छ वाइटी जान अरे वाइटी चलाउने युट्युब चलाउनेलाई त मान्नै पर्छ हो भन्नुहुन्छ अरे अरे दिदी तपाईँले चाहिँ आफूले खिचेको भिडियो हल् अल, हल्लियो हल्लिएर टाउका दुख्यो कि भिडियो बनाएर चाहिँ टाउका दुख्यो कि किन टाउका डुख्यो हल्लिएरै होला सायद नि अलि खिच्ने बेला अलिकति ऊ नै गर्नुपर्छ अलिकति आफूलाई अलिकति के भन्छ त्यसलाई अलि ख्याल गरेर नै खिच्नुपर्छ दिदी अनि पातलो लामो आउटर बुन्ने तरिका सिकाइदिनु है सिस्टर भनेर भन्नुहुन्छ दिपेश खड्काबाट हुन्छ म ग गर्मी आमा आउटडरहरू नै ल्याउनेछु स्वेटरहरू भन्दा पनि गर्मी आमा आउटडरहरू भने तपाईँहरूले एकदमै रुचाउनु हुनेछ भन्ने मैले पनि आशा गरिरहेको छु मैले ल्याउँछु है हेलो सविता सिलाइ सेन्टर सिस हुनुहुन्छ हाम्रो पारु योगासिसबाट त्यसपछि सिलाइ सेन्टरबाट चाहिँ बाबुसिस नमस्ते भन्दै हुन्छ सिलाइ सेन्टरबाट नै पारुसिस शिष नमस्ते भनिदिनुहुन्छ भनेपछि नेपाली ज्ञानबाट बाबु बाबुदिदी झोरले अनि सम्झना भन्दैनुहुन्छ तपाईँलाई पनि स्वागत छ है सबैजनालाई स्वागत छ सविता सि नमस्ते हाई सविता शिष आरामै हुनुहुन्छ शिष भन्नुहुन्छ दिदीले त्यसपछि झोडले भाइ भन्नुहुन्छ अनि अञ्जना राई पारु योगा नेपाल सिआर भनिदिनुहुन्छ नेपाली ज्ञानबाट झोडले भन्नुहुन्छ बाबु गुरुङ दिदी सन्चै हुनुहुन्छ नि है भन्नुहुन्छ त्यसपछि नमस्ते नेपाली ज्ञान भन्नुहुन्छ हाम्रो नेपाली ज्ञानलाई नमस्ते गर्दै हुनुहुन्छ योगा दिदीबाट त्यसपछि नेपाली यो ज्ञानबाट चाहिँ पारु पारयोगा नेपालशी सन्चै हुनुहुन्छ भन्नुहुन्छ त्यसपछि अमिन बा राना मगर आउनुभयो तपाईँले पनि नमस्ते छ है अमिन बा राना मगर अमिन बारामा तपाईँ पनि मेरो लाइफको रेगुलर हुनुहुन्छ खुसी लाग्छ धेरै धेरै धन्यवाद छ आइदिनुहुन्छ है अब चाहिँ मैले बिस्तारै बिस्तारै मेरो लाइफमा रेगुलर हुनेहरूलाई चाहिँ मैले चिनिसकेँ चिन्न लगाइसकेँ खुसी लागिरहेको छ आफूले आफूलाई सम्झिँदा <laughs> अलिकति सम्झिने सम् सम्झिने शक्ति बढी जस्तो छ है आज त अलिक ठिक छैन हो भाइ हाहा थाकेर भन्नुहुन्छ दिदी थाक्नु भएको छ अरे पाहाड चढेर चाहिँ थाक्नु भएको छ अरे अनि यसमा पनि सन्चै छो सन् अरे सन्चै छु एस म पनि सन्चै छु भन्नुभएको छ मैले फेरि सबै रोमन पढ्ने बानी परेर चाहिँ यसमा पनि भन्न लागेको छु कि पारासिस सरी है यस म पनि भन्नुभएको रहेछ सन्चै छु नेपाली गान भन्नुभएको रहेछ दिदी त्यसपछि हजुरलाई कस्तो छ नेपाली ज्ञान भन्दै हुन्छ त्यसपछि हिँड्दै अरे हिँड्दै धेरै भयो र दिदी भन्नुहुन्छ नेपाली ज्ञानबाट अनि फिर्छु पारुगासिस भन्नुहुन्छ अनि आज माइल भलक भलक एलेसमा हुनुहुन्छ नेपाली ज्ञान भनेर भन्नुहुन्छ एलिस भनेपछि एलिस के भन्नु खोज्नु भयो मैले बुझेन अरे अरे लाइफ होइन होइन आज माइल भोलक लाइफ हुनुहुन्छ होइन होइन आज चाहिँ नेपाली सिलाइ हुने मात्रै छ के सिस है हामी चाहिँ एउटै मान्छे हो अनि वा ग्रेट भन्दै हाल्थ्यो हुनुहुन्छ त्यसपछि लट्ठी समात्दै ठिक्क कहाँ क्यामेरा समार्न सक्नु म त दिनमा नै थाक्यौ भन्नुहुन्छ दिदी तपाईँ अलि हिँड्नु पर्यो ठाक्नु भएन ठाक्नु भएन अनि हा हा आज नेपाली सिलाई पनि जिन्दाबाद लाइभमा पार्यो गा नेपालसिज अब केही दिनमा आउँछौँ भन्नुहुन्छ त्यसपछि पुनम राणाले म पनि खाना खाएर बस्छु दिदी भनेर भन्नुहुन्छ अरे अरे बस्नु भएको छ खाना खाएर के बोल्दै हुनुहुन्छ कलफु भक्सिस आउनुभयो भडनी भन्नुभएको छ नमस्ते फुपु <laughs> कताको साइनबाट फुपू लगाउनु भएको फुपू फुपूलाई अस्ति त्यो उमा हेरेको थिएँ के भन्छ अरे फुपूको भोलकहरू हेर्ने बेला चाहिँ लास्टै क्युट है तपाईँ धेरै क्युट <laughs> एकदमै क्युट मान्छे पनि फुपू बन्नुभयो धेरै खुसी लागिरहेको छ तपाईँलाई फुपू बनाउन पाउँदा एकदमै खुसी छ है मलाई चाहिँ अनि छोरीहरू पनि धेरै नै क्युट हुनु रहेछ अञ्जना राईले नेपाली ज्ञान सर दर्शन भन्दै हुन्छ नमस्ते भनिदिनुहुन्छ कल्पु भोलक फुपू र झोर्ले भनिदिनुहुन्छ नेपाली ज्ञानबाट त्यसपछि अञ्जना राई शिस सन्चै भनेर हाँस्दै हुन्छ नेपाली ने ज्ञान हाँस्दै हुनुहुन्छ हाम्रो पार योगा शिश पनि नेपाली ज्ञान भनेर नेपाली ज्ञान पनि हाँस्दै हुनुहुन्छ अनि साह्रै थाक्नुभयो बाबु शिष भन्नुहुन्छ हाम्रो सविता सिलाइ सेन्टरबाट है एकदमै थाक्नुभयो अरे आज अनि शिष हजुरले टोपीको फोटो पठाइदिनु भन्नुभएको थियो म बिजी भए शिस भन्नुहुन्थ्यो भन्नुभएको छ अन्जना अँ <laughs> के मैले राम्रोसँग पठाउनु अहिले अलिक क्लियर गरेर फोटो खिचेर पठाएको भएपछि मैले चाहिँ मेरो युट्युबमा राख्नु पर्ला भनिरहेको थिएँ अन्जना प्यारीले बुन्नु भएको फोटो देखेर तर मैले जस्तो बनाएँ त्यस्तै उठार्नु भएको छ एकदम खुसी लाग्यो मैले नानीलाई देखाइदिएको अनि सरलाई देखाइदिएको हाँसिराख्नु भएको थियो कस्तो कि सेम उन पनि सेम अनि सेम से, से बनाएको भनेर हाँसिदिनु हुन्थ्यो तपाईँले बनेन मेरो बनेन भन्नुभएको थियो कति राम्रो बनाएको छ तर सेम के फेरि कति त्यो जस्तो मैले बनाएको त्यस्तै बनाउनु भएछ के मैले बनाएको जस्तै बनाउन मन परेछ तपाईँहरूलाई खुसी लाग्यो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है आउनु भएको छ आउनु भएको छ अनि पुनम राम्ररी भन्नुहुन्छ दिदी अर्को हप्ता भेटौँला म बिजी भएँ दि आफ्नो केयर गर्नुहोला भन्नुहुन्छ ओके पुनम राणासिष बाई बाई है फेरि आइदिनु भयो खुसी लाग्यो एकछिन भए पनि बोलिदिनु भयो अर्को हप्ता फेरि भेटौँला भनेर जानुभयो खुसी लाग्यो सेरोफेरो केटिएम सर आउनु भएको छ नमस्ते भन्नुहुन्छ नमस्ते सर स्वागत छ है माइल भलकमा <laughs> नेपाली सिलाइ बुनाइमा है तपाईँ माइल भलकको साथी भएर मात्रै भने म माइल भलकै हो त्यही भएर <laughs> अहिले चाहिँ नेपाली सिलाइ बुनाइमा है अनि शोभा पोखरा आउनु भएको छ नमस्ते सिस आराम हुनुहुन्छ नमस्ते हाम्रो शोभा शिष पनि आउनुभयो धेरै निरन्तरता दिइराख्नु भएको छ खुसी लागिरहेको छ म एकदमै सन्चै छु तपाईँहरूलाई कस्तो छ सबैमा नमस्ते भन्नुहुन्छ सेरोफेरो केटिएमबाट कल्पो फुपूले चाहे सेनिटाइजर पठाउनु भएको छ अनि निलिमा निलिमा वाक वाक भन्नुहुन्छ हाम्रो कल्पो फुपूले त्यसपछि फेरो केटिएम सर झोर्ले माया भन्दै हुन्छ नेपाली गानबाट कल्पु दिदी वाक वाक झोर्ले भन्नुहुन्छ सविता शिष कल्पु शिष भन्दै माया भन्दै हुनुहुन्छ अञ्जनालाई चाहिँ नेपाली ज्ञान सर सन्चै हो सन्चै हो भन्नुहुन्छ त्यसपछि सेरोफेरो केटिएमबाट चाहिँ नेपाली ज्ञान झोर्ले भन्दै हुन्छ नेपाली ज्ञानबाट एकदम सन्चै छौँ अञ्जना राइसिस अनि तपाईँ नि भनिदिनुहुन्छ अनि एकदम नै थाकियो नि सबितासिस भन्नुहुन्छ मालिस गर्नुस शरीरको मालिस गर्नुहोस् दिदी है नेपाली ज्ञान सर हजुरको खबर के छ नि भन्दैनुहुन्छ अञ्जना राईले त्यसपछि सेरोफेरो केटिम सर निकारमै भनिदिनुहुन्छ अनि आयुषमा मगर आउनु भएको छ नमस्ते भन्नुहुन्छ नमस्ते तपाईँलाई पनि नमस्ते मेरो तर्फबाट सँगसँगै अहिले जति पनि हेरिराख्नु भएको छ उहाँहरूको तर्फबाट पनि तपाईँलाई स्वागत छ है सेरोफेरो केटिएमले चाहिँ अस्ति माइल भलकको डिस्क्रिप्सनमा देखेको <laughs> थाहा पाएको भन्नुहुन्छ एकदमै एकदमै त्यही भएर तपाईँ चाहिँ सेरोफेरो केटिएम चाहिँ उतातिर बोलिरहेको भएर तपाईँले चाहिँ माइल बोलकमा स्वागत छ भनेको है नझुक्किनु होला म ने चाहिँ नेपाली सिलाइ बुनाइबाट छु अहिले चाहिँ माइल बोलक माइल बोलक चाहिँ मेरो मेरै भोलक हो कि फेरि <laughs> भनिरहेको रे कि अनि नेपाली ज्ञान सन्चै छु हजुर नि भन्दैनुहुन्छ सिरोफेरोबाट सिरोफेरो हाँस्दैन हुन्छ निलिमा भनेर माया भन्दैनुहुन्छ अनि एस तिएसभिबाट आउनुभएको छ मोजाको न्यु डिजाइन सेयर गर्नु ल धेरै भन्नुहुन्छ तपाईँले पनि स्वागत गरेँ अनि म चाहिँ धेरै सेयर गर्नेछु है आजभोलि चाहिँ अलिकति चिसो मौसम कम भइसक्यो भइसक्यो भनेर चाहिँ अलिकति कम गरे हो म चाहिँ राखौँला है राख्ने छु एस टिएस है श्रेष्ठ सबि नै होला सायद तपाईँको छोटकरीको नामबाट चाहिँ मैले पनि त्यस्तै गराउँछु त्यही भएर हो अनि अञ्जना राईले भन्नुहुन्छ म पनि एकदम ठिक छु सर भन्नुहुन्छ एकदम फाइन नै छौँ सेरोफेरो केटिएम सर भन्नुहुन्छ अनि कल्पु कल्पू सोनम अरे स्नोम्यान स्नोम्यान स्नोम्यानलाई <laughs> स्नोम्यानलाई न्यानो भयो कि नाइ भन्नुहुन्छ धेरै चिजमा लड्नु भएको थियो साँच दिदी म खाना खाँदै सुन्दैछु है भन्नुहुन्छ हुन्छ सविता सिसले ओके सिस कल्पु लखुले केक पिज्जा सबै एक्लै खाइदिने खाइदिहाल्ने भन्दै हुन्छ नेपाली ज्ञानबाट त्यसपछि त्यसपछि सुशीला मगर आउनु भएको छ झोडले भन्नुभएको छ नमस्ते दिदी तपाईँलाई पनि है स्वागत गरेँ स्वागत गरेँ आउनुभयो खुसी लागिरहेको छ हाम्रो सुशीला दिदी पनि आउनु भएको छ त्यसपछि त्यसपछि अञ्जना राईले भन्दै हुन्छ हजुरको डबल डबल बनाएको सिज हजुरको <laughs> जस्तो भएन हो सिज भन्नुहुन्छ होइन भएको छ किन नआउनु मैले माने नि त अनि नेपाली नेपाली सिलाइ बुनाइ माने एडजस्ट अरे आसुथे पहिला आएको थिएँ पहिला भन्नुभयो होला धेरै धेरै धन्यवाद छ है मैले चाहिँ अलिकति ख्याल गरेन छु मैले चाहिँ माइल बल्कमा देखिरहेको भएर चाहिँ तपाईँलाई माइन्ड भलक गनेर झुक्काइदियो नि नेपाली गाना हाँस्दिनुहुन्छ नमस्ते बाबुसिस भन्नुहुन्छ सुसला मगर शिषले अनि आउँथे भन्नुहुन्छ आउँथेँ मैले आउँथेँ भनेर पढेँ त्यसपछि सबिषले हजुर दिदी सबिना श्रेष्ठ हो भन्नुहुन्छ एकदमै म पनि श्रेष्ठ हो त्यही भएर चाहिँ यस्ती एस चाहिँ मैले श्रेष्ठ नै भनेर बोलेँ है गीता अधिकारी आउनु भएको छ नमस्ते दि सन्चै हुनुहुन्छ नेट प्रोब्लमले गर्दा आज म धेरै दिनपछि आएको छु भन्नुहुन्छ नमस्ते नमस्ते गीता अधिकारी शेष धेरै धेरै स्वागत छ तपाईँलाई पनि त्यही पनि ढिला भए पनि सम्झिनु हुँदो रहेछ आइदिनु भयो खुसी लाग्यो अनि टाइपिङ मिस्टेक भन्नुहुन्छ श्रेरी बुढा सरले केही छैन सर केही छैन हुन्छ त्यस्तो कहिले काहीँ अनि म भर्खरै सिक्दैछु तपाईँको भिडियो हेर्दै सिक्दैछु फ्री टाइमको युटिलाइज गरेको नि भन्नुहुन्छ एकदमै समयको युटिलाइज गर्नु चाहिँ एकदमै राम्रो हो तपाईँले चाहिँ फ्री टाइमको सदुपयोग गर्नुहुने रहेछ मेरो च्यानलबाट एकदमै खुसी लाग्यो यस्तै यस्तै मेरो भ्युवर्सहरू हुनुहुन्छ जो कि कसैले एकदमै मन पराउने निटिङ अनि क्रोचेट एकदमै मन पराउने पनि हुनुहुन्छ र कसै कसै टाइम पासको लागि पनि हुनुहुन्छ मै पनि म पनि यही चाहन्छु कि फ्री टाइम कसै पनि फ्री त्यस्तै आफ्नो समय खर्च नगरोस् खाली टाइम बसेर भन्ने चाहन्छु तपाईँको यो कमेन्टले मलाई एकदमै खुसी बनायो धेरै धेरै धन्यवाद छ सबिना श्रेष्ठ शिस है तपाईँ कहाँदेखि हुनुहुन्छ होला पक्कै पनि काठमाडौँतिरदेखि हुनुहुन्छ कि जस्तो लाग्यो श्रेष्ठ भन्नाले है त्यसपछि सुशीला म गर्दैछु थ्याङ्क यू सिस भन्ने हुनुहुन्छ अनि एलिना चामलिङ रेबाट आउनुभएको छ नमस्कार दिदी अनि गुड इभिनिङ भन्नुहुन्छ नमस्ते आ, एलिना चामलिङ धेरै धेरै स्वागत छ तपाईँलाई पनि मेरो च्यानलमा अनि गुड इभिनिङ पनि भन्न चाहेँ लाइक आयो शिस भन्नुहुन्छ लौ लौ लाइक गरौँ है लाइक गरौँ अन्जना सिसले चाहिँ लाइक गरिसक्नुभयो चा, अरे सबैजनाले लाइक गरौँ लाइक आयो शिस भन्दै ओके लाइक आयो जतिजनाले हेरिदिनुहुन्छ त्यतिजनाले लाइक गरिराख्नु भएको छ मैले बुझिरहेको छु जतिजना हेरिदिनुहुन्छ उहाँले लाइक गरिसक्नु भएको छ सेरोफेरो केटिएम सरले चाहिँ भर्चुअल हक पठाउनु भएको छ वाइफाई साइटको अनि सविता सिलाइ सेन्टरले उहाँ पठाउनु भएको छ सुशीला नमस्ते हाई हेलो सुशीला सिस धेरै पछि भन्नुहुन्छ दिदीले एकदमै धेरै पछि आउनुभयो कहाँ हराउनु भयो कहाँ हराउनु भयो भन्ने भइरहेको थियो आइदिया हाल्नुभयो धेरै धेरै खुसी लागिरहेको छ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले है एकदमै खुसी लाग्यो खुसी लाग्यो नबिर्सेर आइदिनु हुन्छ अनि फेरि पनि आएर पनि आफ्नो समस्या दर्शाउनुहुन्छ एकदमै खुसी लाग्छ यस्तो समस्याले नआएको यस्तो समस्याले नआएको भन्नुहुन्छ मलाई एकदमै खुसी लागिरहेको छ मैले चाहिँ अब छिट्टै एउटा स्वेटरको बुट्टा सिकाउँदैछु तपाईँहरूले सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला र यदि तपाईँहरूलाई त्यो बुट्टा मन परेछ भने पनि आफूले बनाउनुहोला भन्न चाहन्छु है एउटा बुट्टा एकदमै नयाँ बुट्टा चाहिँ होइन तर मेरो च्यानलमा चाहिँ नयाँ नै हो त्यो बुट्टा सिकाउँदैछु सबैजनाले हेर्नुहोला अनि मन पराए पनि नपराए पनि एकचोटि बुन्ने प्रयास गर्नुहोला है त्यसपछि सुरुकेटीमा म आजले गएको है म्याम अलिक बिजी छु एकछिन आएको भेट्नलाई भन्नुहुन्छ ओके सर बाई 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 सर है एकछिन मात्रै भए पनि भेट्न आउनुभयो नेपाली सिलाइ बुनाइलाई त्यहीमा खुसी हुन्छु म धेरै धेरै धन्यवाद दिन चाहन्छु है अनि बाई सबैमा भन्नुहुन्छ एकदमै बाई गरौँ फेरि भेटौँला भन्नुहुन्छ ओके सर भेटौँला भेटौँला फेरि पनि है अनि हजुर दिदी म डोलुखाबाट हो हाल म बुढमा बुढमा बस्छु बुढमा बस्छु बिजनेस गर्दैछु अनि फ्री टाइम चाहिँ म सिक्दैछु तपाईँ त मार्फत मैले मा सिक्दैछु अझै सिक्न मन छ भन्नुहुन्छ एकदमै धेरै धेरै धन्यवाद छ तपाईँ बिजनेस गर्दै हुनुहुन्छ त्यही पनि बिजनेसको समयमा पनि अलिकति फुर्सट हुनुभयो भने पनि त्यो तपाईँको फुर्सदिलो समय बेकाममा खर्च गर्न चाहनुहुन्न एकदमै खुसी लाग्यो आ, मैले चाहिँ तपाईँहरूको इच्छा पुरा गर्नेछु है तपाईँ बिजनेस गर्नुहुन्छ भने त तपाईँको बिजनेस सँगसँगै तपाईँले आफ्नो स्किनलाई पनि अगाडि बढाइराख्नु भएको रहेछ खुसी लाग्यो एकदमै खुसी लाग्यो मलाई चाहिँ है अनि हाम्रो सामना दिदी आइसक्नुभयो नमस्ते शिशु भन्नुभएको छ नमस्ते दिदी नमस्ते आउनुभयो स... आउनु भयो सबैजनाले नमस्ते गरौँ हाम्रो सामना दिदीलाई सामाना जोडले झोडले भनिदिनुहुन्छ हाम्रो बाबु दिदीले त्यसपछि जोडले बहिनी भन्नुहुन्छ हाम्रो सविताले खाना खाँदै हुनुहुन्छ त्यही पनि बेला बेला छु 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 भन्ने चाहिँ जानकारी गर्दै हुनुहुन्छ हाम्रो सविता पनि कहिलेकाहीँ लाइभ आउनु न हो हामी हेरौँ तपाईँको त्यो के भन्छ अरे कटिङ र यस्तो सिलाइङ मात्रै नहेर कहिलेकाहीँ तपाईँको फेसिङ पनि हेरौँ कि कहिले काहीँ लाइभ आउने गर्नु च्यानल जति पनि है जति पनि हुनुहुन्छ तपाईँहरू लाइभ चला च्यानल चलाउनेहरू चाहिँ कहिलेकाहीँ लाइभ आइदिनुहोस् के कुराकानी गर्नुहुन्छ सधैँ चाहिँ फुर्सद चाहिँ टाइम दिन सकिँदैन तर चाहिँ लाइभ आउनु होला कुराकानी गरौँला हुन्छ है रमाइलो हुन्छ म चाहिँ अब एक वर्षसम्म त मैले केही पनि नगरेर मैले लाइभ नबसेर चलाएँ जब लकडाउन भयो त्यसपछि चाहिँ मलाई चाहिँ पहिलादेखि नै हुन्थ्यो लाइभ बस्नुहोस् लाइभमा कहिलेकाहीँ लाइभमा आउनुहोस् न हामीलाई कमेन्टमा भन्न खोज्ने कुराहरू लाइभमा सोध्न सजिलो हुन्छ लाइभमा एकदमै छिटो तपाईँले एन्सर दिनुहुन्छ त्यो सजिलो हुन्छ हामीलाई केही कुराहरू तपाईँले हामीलाई कमेन्ट गऱ्यौँ भने कहिलेकाहीँ एक दुई घन्टा नै कुर्नुपर्छ कहिलेकाहीँ फेरि अझ दिनै कुर्नुपर्छ त्यसैले तपाईँले रिप्लाई त दिनुहुन्छ दिनलाई त तर लाइभमा रिप्लाई दिएको र त्यहाँ लेखेर दिएकोमा अलिकति फरक पर्छ कहिले काहीँ लाइभ आउनुहोस् भन्ने आग्रह गर्नुहुन्थ्यो मलाई चाहिँ लाइभ जाँदैन म लाइभ नजाउँ जस्तो लाग्थ्यो आजभोलि चाहिँ लाइभ नजाने बेला चाहिँ के गर्दै हुनुहुन्छ होला कहाँ हुनुहुन्छ होला भन्न मन लाग्छ त्यही भएर म चाहिँ लाइभ आइदिइहाल्छु है तपाईँहरूलाई बोरिङ त हुन्न नि मेरो लाइभले मेरो लाइभ अप्सन आएको छ आएको नै छैन भनेर भन्नुहुन्छ त्यो त्यस त्यो के भन्छ अरे त्यो सब्सक्राइब नपुगे पनि लाइभ बस्ने अर्को एप हुन्छ नि त त्यो एपबाट हुन्छ नि त्योबाट आउने नि त अनि अञ्जना राईले चाहिँ म मलाई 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 त कहाँ गएको मैले बुझेन अञ्जनाको मै मलाई त कहाँको भाग नै आएन हौ सिस भन्नुहुन्छ केसको मैले अलिकति यहाँनिर बुझेन फेरि सविता सिलाइ सेन्टर कहाँदेखि हो नि भन्नुहुन्छ हाम्रो सविता सिस रिप्लाई गर्नुहोला है हाम्रो रुरल लाइफ स्टाइल आउनुभएको छ नमस्ते सम्झिने हाई भन्नुभएको छ सम्झी नमस्ते आई <laughs> कसरी सम्धि भन्नुभयो क्या फेरि सम्झिने भन्नुभएको छ अब सम्झिने भनेर रिप्लाई पर्यो नमस्ते नमस्ते तपाईँ त एकदमै एक अर्ग्यानिक भिडियोहरू लिइराख्नु भएको छ है अस्ति चाहिँ खतरासँग नामहरू दर्ता हुँदै थियो मासुको लागि सरको एकदम त्यो दिन चाहिँ म ठ्याक्कै हातमै मोबाइल थियो अनि नोटिफिकेसन आउँदै सरजी हेरिहालेँ कि म खाली थिएँ त्यही भएर हेरिहालौँ भनेको त पुरै आफ्नै भाषामा रमाइलो थियो त्यो भिडियो पनि सबैलाई नमस्ते भन्नुहुन्छ हाम्रो रुरल रुरल लाइफबाट है लाइफ स्टाइलबाट अनि सविता सिलाइ सेन्टर चाहिँ काठमाडौँदेखि हो भन्नुहुन्छ अनि बाबु साली आई लभ यु भन्नुहुन्छ हाम्रो रुरल लाइफ स्टाइलबाट रुरल भन्ने होला चाहिँ मेरो जिब्रो लाग्दैन कि सम् किन होला यसको रागोको जिब्रो चाहिँ यस्तै हुन्छ कि क्या तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ सालाको बुढी सम्धिनी हो नि भन्नुहुन्छ समदिनी त भन्दैनन् बहिनी भन्छन् होला त्यस्तो सम्धिनी त भन्दैन होला नि अनि जति अर्ग्यानिक राखे पनि हेर्दैनन् त सम्झिने के गरौँ भन्नुहुन्छ होइन हेर्छन् नि त अब ठाउँमा होला नपुगिहालि सम्धि अब ठाउँमा पुगाउन सक्नु पर्यो ठाउँमा चाहिँ कसरी पुगाउने हो भन्नेतिर हो ठाउँमा चाहिँ नपुग्ने बेला आजभोलि चाहिँ आजभोलि सबैको हेर्दैनन् क्या सम्धि मेरो पनि हेर्दैनन् हो <laughs> तपाईँको त हेर्नुहुन्छ होला बरु मेरो चाहिँ अब चाहिँ खासै आवश्यक हुन्न यो बुनाइ सम्बन्धीको कुराहरू चाहिँ अब गर्मी बिस्तारै गर्मी हुँदैछ नि त त्यही भएर पनि होला मेरो घट्नु भएको अहिले चाहिँ अलिकति त्यति धेरै तीव्र ती रूपमा गइरहेको छुइनँ मेरो पनि त्यही पनि ठिकै छ माया गर्नेहरूले हेरिदिनुहुन्छ र आफूलाई आवश्यक पर्नेहरूले हेरिदिनुहुन्छ तर मेरो फेरि यो चिटि आवश्यक परेन भने पनि अर्कोचोटि आवश्यक पर्छ त्यही हो अर्कोचुटी हेर्ने अवसर हुन्छ हेर्नुहुन्छ कि भन्ने आशा हुन्छ त्यही मात्रै हो आज मेरो भ्यू गएन भने पनि अर्को वर्ष जाउला भन्ने मेरो आशा हुन्छ त्यही भएर चाहिँ सन्तुष्टि मिलिरहेको छ गीता डाँगी आउनुभएको छ नमस्कार म्याम सोचे हुनुहुन्छ भन्नुहुन्छ नमस्ते हाम्रो गीता डाँगी सिसा आउनुभयो तपाईँले पनि म्याम नै भनौँ क्याएर मैले है धेरै धेरै धन्यवाद छ है तपाईँ पनि आइदिनु भयो अनि सानो गुरुङ भएको छ हेलो दिदी भन्नुहुन्छ हेलो नमस्ते नमस्ते तपाईँलाई पनि स्वागत छ है चा। मेरो च्यानलमा सानो गुरुङ तपाईँ कहाँदेखि हुनुहुन्छ सन्चै हुनुहुन्छ भन्नुहुन्छ म एकदमै ठिकै छु कहाँदेखि हुनुहुन्छ होला तपाईँ है अनि साला साला बुढी सम्धिनी त्यही त हो सम्धिनी ज्वाइँको बुढी पो बहिनी भनेर भन्नुहुन्छ हो र ल ल मैले चाहिँ नबुझाइदिन्छु म त आजकल भिडियो हाल्न जाँगरै मर्छ भन्नुहुन्छ किन मार्नुहुन्छ जाँगर जाँगर मार्ने होइन नि त सम्धि सम्धि अनि सामना साली दर्शन <laughs> सामना दिदीलाई त त्यस्तो साली भन्न भन्दा होला सम्धि अनि काखीको बाघ आएन भनेको दिदी भन्नुहुन्छ काखीको तपाईँले स्वेटरको काखीको कि त्यो बन्दै गरेको उसको हाइनेकको काखी आएन कसरी आएन के आएन काखी काट्न आएन कि काखी जोड्न आएन कि तपाईँलाई के आएन ल भन्नुहोस् त सानो गुरुङ म केति केटिएमदेखि हो दिदी भन्नुहुन्छ केटिएमदेखि हुनुहुने रहेछ केटिएमतिरको हालखर के छ आजभोल त धेरै आन्दोलन भइरहेको जस्तो देख्छु म त धेरै जुलुसहरू लागेको जस्तो बचेर हिँड्नु होला एकदमै कोरोना लाग्ला अरूभन्दा पनि अनि फिक्कै हेर्दैन नि त भन्नुहुन्छ वआइटीमा आउने सबै साली नै हुनु भन्नुहुन्छ हाम्रो रुरल लाइफ स्टाइलबाट एकदम हाम्रो समधिको चाहिँ सबैजना साली पढ्नुहुन्छ अरे तपाईँ कहाँ हुनुहुन्छ गाउँमै हुनुहुन्छ कि काठमाडौँतिर हुनुहुन्छ कि यतैतिर हुनुहुन्छ कि कहाँदेखि हुनुहुन्छ तपाईँ त फेरि भिडियो त पुरै आउँछ फेरि गाउँतिर भएपछि कसरी त्यस्तो म्यानेज गर्दै हुनुहुन्छ मलाई त जान्न इच्छुक लाग्यो गाउँतिर जाने जानेबाट त हामी त फेसबुक पनि हेर्न पाउँदैनौँ त तपाईँ त फेरि गाउँबाट पनि पुरै वाइटीमा छाइराख्नु भएको छ त सम्धि तपाईँ खतरा मान्छे हो भन्नुहोस् है भन्नुहोस् लु है सम्धि र सम्धि भन्नुहोस् हजुर <laughs> <laughs> uh, सम्दिनी भेटभाष है आन्जना राई यहाँ अनि रुरल लाइफबाट चाहिँ भन्दै हुन्छ समदिनीले के बुनेको हाल्दा पुरै हेर्छन् मैले कम्बुल काम्बुल डोको मान्द्रो बुनेको हाल्दा फितिकै हेर्दैनन् समदिनी हेर्नुहुन्छ नि मैले त त्यो अरू केही होइन मैले बुन्ने चाहिँ यस्तै हो मैले चाहिँ यस्तै यस्तै बुन्छु त्यही पनि अब हेर्दै राख्नु भएको छ मेरो चाहिँ धेरै पनि किन आशा गर्ने थोरै थोरै आशा गर्नुपर्छ धेरै आशा गर्नु हुँदैन अब चाहिँ यो बुट्टा आउँदैछ है क कसलाई मनपर्छ र कसले, मन कसले जान्नु पनि भएको छ होला सायद जान्नु भएको छैन पनि आउँदैछ यो बुट्टा है अनि सानोले भनिदिनु हुन्छ आन्दोलनको कुरा नगरौँ दिदी कोरोना त च्यापेरै मर्छ होला मान्छेको भिडभाड नहुनु एकदमै एकदमै मैले चाहिँ कहिलेकाहीँ टिकटकहरूमा देखिरहेको हुन्छु क्या टिकटक अनि फेरि न्युजहरूमा देखिरहेको हुन्छु धेरै त्यस्तै भइरहेछ के यतातिर त त्यति आन्दोलन गरे पनि त्यति धेरै मान्छे हुँदैन तर काठमाडौँमा चाहिँ मान्छे अटेकै हो है त्यो ठाउँमा अनि हाम्रो समधिले भन्दै हुन्छ म चाहिँ ग्यार बजे राति पछि अपलोड गर्छु सम्धिनी अनि टाइमिङ अपलोड गर्छु भन्नुहुन्छ अरे अरे त्यसो भएपछि तपाईँको तपाईँले त्यही डाटाबाट अपलोड गर्नुहुन्छ हो डाटाबाट कति छिटो हुन्छ कि ढिलो हुन्छ अनि मेरो त नेट आउने जाने गर्छ के दिदी भन्नुहुन्छ अञ्जना राईले ए नेटले चाहिँ तपाईँलाई डिस्टर्ब गरिरहेको रहेछ है त्यसो भएपछि सबैजनालाई पुनः स्वागत छ धेरै धेरै है म कुरा गर्दैछु अनि नयाँ कोही जो भएको जस्तो लाग्छ त्यही भएर स्वागत छ भन्दैछु जो भएको छ भने पनि ठिकै छ अनि पुरानै हुनुहुन्छ भने पनि एकदमै ठिकै छ खुसी लागिरहेको छ आउनुहुन्छ अनि अब नाङ्लो नाङ्लो सुपो बुनेको हाल्नु पर्ला हेरेँ हेरुन् नहेरे नहेरुन् अरू पने गरे, के हो डेन्सेरे बुनेको पनि हाल्छु गरे के भन्नुभएको लास्टको तपाईँको के भन्नुभयो के त्यो सामानको नामै थाहा भएन तपाईँको त्यो तपाईँको फेरि यस्तो हुन्छ के सोल्ती अब हेरौँ न भन्ने मात्रै हेर्नुहुन्छ होइन अब त्यो हेरेर सिकौँ भन्ने त त्यो त्यो ठाउँमा त त्यो सिक्ने ठाउँमा त नेट पनि त हुनुपऱ्यो बिचरा अब सहरतिरको मान्छेले त्यो डोका नामलाई बुनेको चाहिँ युनिक मानेर चाहिँ हेर्ने त त्यो त हेर्नुहुन्छ नि होला पछि पछि जान्छु होला तर चाहिँ त्यो हेरेर सिक्ने चाहिँ गाह्रै छ के त्यही भएर होला तर हेर्नुहुन्छ हामीले चाहिँ हेरेर आउँछौँ है सविताबाट छु भन्नुहुन्छ जमुना श्रिस्ता आउनु भएको छ हेलो दिचु भन्नुभएको छ नमस्ते स्वागत छ हेलो तपाईँलाई पनि है काखी काट्न नआएको कोसिस भन्नुहुन्छ मैले त धेरैमा राखेको छु काखी काट्ने होला है मैले धेरै धेरै धेरैको राखेको छु नि काखी काट्ने तरिका त मैले धेरै ठाउँ राखेको छु अहिले भर्खरै पनि राखेको छु होला त दर्शन भन्नुहुन्छ जमुना श्रेष्ठबाट एकदमै दर्शन अनि दाताबाट बिस रुपियाँले रातभरि दिन्छ भनेर भन्नुहुन्छ अरे अरे त्यसो पछि भिडियो अपलोड पनि हुने रहेछ नि म त त्यस्तो हुन्न कि भने त्यो सम्धि हुने रहेछ बाबु दिदी कता हराउनु भयो भन्नुहुन्छ बाबु दिदी चाहिँ अब आफ्नो ड्युटीलाई चाहिँ इन्डिङ गर्दै हुनुहुन्छ होला सायद है त्यही भएर होला अनि डाङ्रे बुनेको सम्धि भनेर भन्नुहुन्छ त्यो त्यो त डोरीले बुन्छ है सम्धि त्यो डाङ्रे भन्ने त त्यो चाहिँ डोरीले बुन्या जस्तो मान्छे मेरो डोरीले झोला है त्यो डाङ्रे भनेको झोला हो तर हेर्छन् अनिकारर्य अनिवार्य भन्नुहुन्छ अनिवार्य भन्नुहोस् न हेर्छन् नि हेर्छन् हेर् त्यो ऊ लाग्छ क्या नयाँ लाग्नेलाई त त्यो त कसरी बनाएको होला भन्नेलाई त हेर्न मन लाग्छ नि त अब अलिकति बाहिरीकाले हो हाम्रोतिरोकाल चाहिँ या यो पनि भन्नेवाला हो तर नयाँले चाहिँ अरे जो बाहिरतिर हुनुहुन्छ उहाँहरूले चाहिँ पक्कै हेर्नुहुनेछ चा, तपाईँको एकदमै अर्ग्यानिक छ कि सम्धि त्यही भएर ढुक्क भएर तपाईँको भिडियोहरू राख्नुहोस् तपाईँको कुनै कुनै भिडियो त फेरि खतरा <laughs> गइरहेछ नि सन्धि फेरि तर त्यस्तै रहेछ कुनै कुनै भिडियोहरू जान्छ कुनै कुनै सबै त कहाँ जानु अब हामीले अब त्यो के भन्छ अरे बुस्टिङ कि के भन्छ त्यस्तो गर्ने हामी होइन त्यही भएर हाम्रो सबै हालेको भिडियोहरू सबै जाउन् भन्ने पनि कहाँ छ र हाम्रो त्यो उहरूको के भन्छ अरे गीतहरू अनि फिल्महरू त्यो करोड क्लबमा कर जान्छ हाम्रो लाख क्लबमा पनि जान्न अनि <laughs> <आने... laughs> त्यही भएर चाहिँ त्यो चाहिँ सबै चाहिँ आवश्यक पनि हुन्न होला र सबै हेर्न पनि हेर्ने समयमा पनि अपलोड हुन्न होला कि त्यही भएर हो ल ल सम्झिने अब म फोटो डाउनलोड गर्न लाग्नु पऱ्यो पऱ्यो भन्नुहुन्छ ओके आउनुभयो धेरै खुसी लाग्यो अन्जनाशिष अलिकति बिजी पाहुनाहरू छन् सो भन्नुहुन्छ अनि उधारो भिनाजु दर्शन भन्दा हुन्छ सम्झिने सालीहरूलाई मतिर पठाउनु होला डाङ्रे डाङ्रे जा जाबी जा भाङ्गो डोरीको झोला भन्नुहुन्छ अँ के हो भाङ्गो भाङ्गो होला भाङ्गो डोरीको त्यो अँ के त्यो गराउनु होला न सबैजना हाम्रो एकदमै रुरल लाइफ स्टाइलतिर पनि जोडिनु होला उहाँको भिडियोहरू एकदमै अर्ग्यानिक हुन्छ रोल्पाको ठाउँ रोल्पाको गाउँ हेर्न सक्नुहुन्छ अनि रोल्पाको हरेक भेषभूषा पनि हेर्न सक्नुहुन्छ एकचोटि गइदिनु होला सबैजना है हाम्रो <laughs> सम्धिज्यूकोमा अनि ए होसिस भन्नुहुन्छ हो नि अनि उडारी साइली अघि नै आई लभ यु भनेको हुँ भन्नुहुन्छ हाम्रो सम्धिले त्यसपछि मेरो गीतहरू त झन् पाँच हजार पनि हेर्दैन हेर्छन् नि हेर्छन् चिन्ता नलिनुहोस् के तपाईँको अर्ग्यानिक छ अर्ग्यानिक अर्ग्यानिक अब चाहिँ देश नै अर्ग्यानिकतिर गइरहेछ मान्छे झन् अर्ग्यानिकतिर नजाने कुरै भएन अर्ग्यानिक खाँचो हुन्छ हेर्छन् सबैले चिन्ता नगर्नुहोस् सविता सिसकै छु भन्नुहुन्छ खाना खाइसक्नुभयो कि नै है तपाईँले अघि नै यो खाना खाँदैछु भनेको हेलो शिस भन्नुहुन्छ पेमा शेर्पाबाट हेलो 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 नमस्ते स्वागत छ स्वागत छ तपाईँलाई पनि स्वागत छ धेरै धेरै स्वागत छ पेमा शेर्पा अस्ति मैले सरमा भने त्यसको लागि सरी भने आज पनि है अनि विवेक सर टिङटङ भन्नुभएको छ विवेक सर प्रोफाइल पिक्चर कता गायब गराएर आउनुभयो टिङटङ भन्नुभएको छ नमस्ते सर नमस्ते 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 कता जानुभयो म त आन्दोलनतिर जानुभयो क्या रा, विवेक सर भनेर हैरान भएको थिएँ अनि सविता नाम हेर्दा त त्यही हराउनेको एड आयो भन्नुहुन्छ को हरायो फेरि हराउनेको हराउने हराउनेको हराउने निको याद आयो अरे <laughs> समीको पनि कोही हराएको थियो कि दिदी विवेक दाजु दर्शन भन्दै हुन्छ हाम्रो सम्धिबाट त्यसपछि सानो गुरुङबाट दिदी स्वेटर बुन्दा कति लामो बनाउने आफूलाई नाप्ने बना। हो भन्नुहुन्छ अँ सिस् त्यो त आफूले कति लगाउनु पर्ने हो त्यति गराउने हो यति नै हुनुपर्छ भन्ने हुँदैन नि त कहिले कुनै लङ पनि हुनसक्छ कुनै मिडियम साइजको कसैले पनि छोटो खालको पनि मनपर्छ आफूलाई नाप्ने होइन आफूले कता गराउनु मन छ त्यही अनुसार गराउने हो त्यो चाहिँ कसरी गराउनु पर्छ भन्दाखेरि माथि यहाँ यहाँबाट चाहिँ नाप्ने होइन ना कि जब काखी काट्नुभन्दा अगाडि नै काखी मुनिबाट चाहिँ नाप्ने हो आफूलाई कति लामो बनाउने त्यसपछि काखी काट्ने लम्बाइ पुग्यो भने काखी काट्ने अनि काखी काटेरदेखि यहाँसम्म फेरि त्यही बुन्दै गर्ने अनि यहाँ कुम जोड्ने भागसम्म चाहिँ त्यही नापेरै जोड्ने हो अनि बाबु दिदी हजुरको भिनाजो आउनु भइसक्यो भएको भनेर भन्नुहुन्छ त्यसपछि हाम्रो अञ्जना राईले अनि सबै खाना खाइसके सफा गर्दैछु दिदी भनेर भन्नुहुन्छ अरे अरे विवेक सरबाट चाहिँ रुरल लाइफस्टाइल भाग्यमानी हुनु भिडियो मजाले भाइरल भएको भाई देख्न पाम भाइ मिठो सम्झना मुटुभरिको माया भन्नुहुन्छ अनि रुरल लाइफबाट चाहिँ लाइफ स्टाइलबाट चाहिँ अन्जना पनि सारी हो भन्नुहुन्छ कसको याद आयो हजुर भन्नुहुन्छ हाम्रो सविता सिलाइ सेन्टरबाट त्यसपछि यो भाइले सबलाई साली भनेर हैरान भन्नुहुन्छ नि तपाईँको आशीर्वाद लागोस् दाजु तर फित्तिकै हेर्दैनन् भन्नुहुन्छ हेर्छन् हेर्छन् सन्धि हेर्छन् धेरै नाक दिनुहोस् धैर्य गर्नुहोस् आजभोलि आजभोलि हेर्दैन होला कि आजभोलि सबै लकडाउन खुल्यो नि त पहिला लकडाउन थियो र फुर्सदमा बसेर हेर्नुहुन्थ्यो होला अब त लकडाउन भन्ने छैन आफ्नो आफ्नो कामतिर बिजी हुनुहुन्छ होला कि त्यही भएर होला धामी झाँक्रीको भिडियो बनाएर हाल भाइ मजाले भाइरल छ अहिले चाहिँ धामी जा झाँक्री पनि कमै बस्छन् है गाउँतिर धेरै त्यस्तो पहिला जस्तो लाग्दैन मलाई पहिला त धेरै नै बस्ने बस्थे बस अहिले त त्यति धेरै नबसे जस्तो लाग्छ लज के अरे यहाँ त समिएको भिडियो हो क्या <laughs> त्यसपछि त्यसपछि विवेक सर नमस्कार आज चाहिँ किन ढिलो भन्नुहुन्छ हाम्रो विवेक सरलाई क्वेसन गर्दै हुनुहुन्छ हाम्रो अञ्जना राईबाट त्यसो विवेक सर होला भन्नुहुन्छ अरे हाला भन्नुहुन्छ एकदमै अनि बाबु दिदीले चाहिँ आई लभ यु भन्नेलाई त म त बाई बाई हो सिधै भनेर भन्नुहुन्छ बाबु दिदीले त्यसपछि थ्याङ्क यू आज चाहिँ शेर्पा भन्नुभयो म कैलाली टिकापुरबाट हुँ हजुरको भिडियो धेरै राम्रो लाग्छ भन्नुहुन्छ हाम्रो पेमा शेर्पाले धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि है तपाईँ शेर्पा शेर्पा हुनुहुने रहेछ अनि कैलाली टिकापुरबाट है एक हप्ता बढी भयो मेरो सदस्यहरू अठार उन्नाइसमा मात्रै भइरहेको छ किन होला भन्नुहुन्छ अठार उन्नाइस बढिरहेको छ तपाईँको अठार एक दिनमा अठार उन्नाइसजना बढिराख्नु भएको छ राम्रो हो नि अनि बम्जीमा बम्जीमा झाँक्री भाइरल भएको वाई रहेछ दाजु हाहा भन्नुहुन्छ हा, त्यही त नि त्यही त अब यसमा पनि हाल्नु पर्यो होला किन त्यस्तो साली बाबु कि काबु भनेर भन्नुहुन्छ त्यसपछि आहा भाइ त्यतै भाइरल नि रुरल लाइफ स्टाइल सरा सरारा सर पनि पानी घत्तामा ब गाना गाउनु पर्ने भयो त भन्नुहुन्छ त्यसपछि अञ्जना राई म ढिलो होइन तपाईँ चाँदै आउनु भएछ भन्नुहुन्छ अच्छा सबिता नामको भुपुमालो थियो क्या सम्झिने छ हाहा हुनुहुन्छ सबिता शिष तपाईँको नामसँग यहाँ नाम मेल्न गएछ अस्ति फेरि विवेक सरको के नाम पो हो के नाम हो के मैले भुलिसकेँ मन शक्क भयो अरे विवेक सरको पनि त्यतिखेर रा। कति राम्रो छ मेरो च्यानल कसैको भुपुमायलहरूको याद दिलाइदिन्छ है अनि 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 हाम्रो विवेक सरले भनिदिनु हुन्छ भनिदिनुहुन्छ रुरल लाइफ स्टाइल भाइ डलर राख्ने झोला मजाले बुन्दैछ <laughs> काटा कटा राख्ने हो भन्नुहुन्छ अनि यसमा हालेको झाँगी त बाह्र सयमा अट्क्यो भन्नुहुन्छ अर्कोमा धेरै गाछ नि त अनि ए यसमा अड्के छ भाइको भिडियो भनेर भन्नुहुन्छ त्यसपछि एक महिनामा सात डलर पनि आउँदैन भन्नुहुन्छ एक महिनामा सात डलर आउँदैन कहाँ आउँदैन आज भोलि झन् वात्ते घटिसक्यो वात्ते चाहिँ घटिसक्यो भोलि त झन् किन होला घट्याएको मलाई पानी पिउन मन लाग्यो त्यसको अर्को पानी मलाई पानी पिउन मन लाग्यो अनि हो र विवेक सर हजुर चाहिँ भुसुक्कै ढिलो किन नि भन्नुहुन्छ त्यसपछि रुरल लाइफ स्टाइल हाँस्दै हुनुहुन्छ हाहा भन्दै हुनुहुन्छ हाम्रो सिलाइ सिलाइ सेन्टर चाहिँ हाम्रो सन्धिलाई सम्झेर अनि लाइफ स्टोरी चाहिँ हेलो दिदी भन्नुहुन्छ हेलो नमस्ते किन ढिला आज छिटो आउनु पऱ्यो अनि आज पनि पानी घट्टको भिडियो हाले त हेर्दैन नि त भन्नुहुन्छ हेर्छन् हो हेर्छन् आज चाहिँ मैले युट्युब चाहिँ खोलेको छैन है अगाडि पनि यो सेटिङ गर्ने पनि मैले नहेरेरै गराएको मैले चाहिँ नोटिफिकेसन हेरेको छैन नत्र मैले हेर्छु अनि अञ्जना राई म त हिजै आएको नि तपाईँ तपाईँको ढिलो आउनुभएको नि सोध्नु होस्टलाई होस्ट एनएसबीलाई भन्दै हुन्छ अनि भाइको सात डलर मेरो त सात रुपियाँ पनि आउँदैन भन्नुहुन्छ आजभोलि आउँदैन आउँदैन आजभोलि आउँदैन रहेछ के त्यही बुझ्नु पर्यो माया बोहरा आउनुभएको छ हाई दिदी भन्नुहुन्छ हेलो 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 अनि नमस्ते नमस्ते है नामसँग नाम, नाम मिलेछ अञ्जना राईले ए मैले नि पहिलो हप्ता देखेको थिएँ भन्नुहुन्छ अनि देख्नु भएको थियो नुर लापचन लोप नुर लोपचनबाट चाहिँ मलाई तपाईँको प्राय सबै भिडियो साह्रै मनपर्छ गलबन्दी स्टाइलको स्काफको भिडियो हेरे अरे अरे अरे, अरे। नुर लोपचनबाट चाहिँ मलाई तपाईँको प्राय सबै भिडियो साह्रै मनपर्छ गलबन्दी स्टाइलको स्कार्पको भिडियो सेयर गर्नुहुन्छ भनेर भन्नुहुन्छ गरिदिनुहुन्छ कि भनेर भन्नुहुन्छ नुर लेप्चन लोप्चन तपाईँले पनि नमस्ते छ म पक्कै पनि सेयर गर्नेछु है तर पर्खाइमा बस्नुपर्ने छ म चाहिँ पक्कै सेयर गर्नेछु अनि विवेक सर भन्दै हाँस्दिनुहुन्छ नाम बुर्स बिर्सेँ कि मैले के नाम पो हो अञ्जना राई सम्झाइदिएँ त मलाई विवेक सरको मन चसक्क हुने नाम के अनि लाइफ स्टोरी चाहिँ कहीँ नेटले कामै गर्दैन अन्जना राईजीको अनुहार कस्तो होला <laughs> एमेजिङ गर्दैछु दे <laughs> मैले देखाएको क्यूट क्युट हुनुहुन्छ अन्जना राई राई हो राई राई थाहा छैक छैन विवेक सर <laughs> गलबुन्दी यता पनि छ है अहिले लगाइरहेको छु भन्नुहुन्छ विवेक सर अब त चिसो कम भएन र तपाईँको काठमाडौँमा त त्यस्तै तातिरहेछ किन चिसो किन गलबुन्दी लगाउनुहुन्छ पुरै तातिरहेछ नै उता काठमाडौँ त पुरै हो क्या पुरै त्यो भिडभाडको बिच बिचमा जाने अन्त गलबन्दी पनि चाहिँदैन हो गर्मी भइहाल्छ जस्तो छ अनि नुर लोपचन्दले चाहिँ थ्याङ्क यू तपाईँलाई म अवश्य प्रतीक्षामा रहनेछु भन्नुहुन्छ हस् हस् तपाईँले चाहिँ गलबन्दी भएको चाहिँ स्कार्फ चाहियो है तपाईँलाई म बनाउने छु त्यो चाहिँ पहिलेको जस्तो मैले चाहिँ धेरै राखेको छु तपाईँलाई कुनै तपाईँलाई तपाईँले सोचे जस्तो डिजाइन केही भेट्नु भएन होला है मेरो च्यानलमा मैले चाहिँ धेरै राखेको छु गलबन्दी स्टाइलको स्काफ स्काफहरू चाहिँ त्यो खुल्लामा चाहिँ टोपीमा चाहिँ छैन है खुल्लामा चाहिँ गलबन्दीहरू धेरै राखेको छु तर तपाईँले कस्तो खोज्नु भएको गलबन्दी पनि भएको अनि त्यहीमा चाहिँ टोपी पनि भएको खोज्नुभयो कि कस्तो खोज्नु भएको त्यो चाहिँ अहिले पहिलेको पुरानो डिजाइन हो मैले चाहिँ सोचिरहेको थिएँ त्यो पनि राख्नुपर्छ भनेर रा। त्यही पनि तपाईँले पनि ठ्याक्कै तप भन्नुभयो म चाहिँ प्रयास गर्नेछु है अनि कुटे पो अञ्जना राई सकेको नि भन्नुहुन्छ क्युट के क्युट कुटे होइन नि क्युट <laughs> केुटिपो केटी पो भन्नुहुँदो रहेछ अनि काठमाडौँमा चिसो छ दिदी भन्नुहुन्छ सविताले अरे अरे काठमाडौँमा चिसो चिसै होला यहाँ पनि बिहानलाई चिसै हुन्छ अहिले चाहिँ त्यति छैन खासै छैन चिसो खाइलाग्दो मान्छे जाडो हुन्छ नि भन्नुहुन्छ विवेक सरले सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु अहिले चाहिँ ठिक मेरो एक घन्टाको लाइफमा पनि तपाईँहरूले साथ दिइराख्नु भएको छ अनि नयाँ पनि जोडिराख्नु भएको छ अनि मलाई चाहिँ धेरै मायाको आवश्यक छ चा। म चाहिँ छिट्टै तपाईँहरूलाई पचास हजारको फ्यामिली भनेर स्वागत गर्न पाऊँ भन्ने मैले चाहिँ प्रतीक्षा गर्दैछु साथ दिनुहोला सपोर्ट गर्नुहोला है <laughs> बेला बेला यस्तो पनि आशा गर्नुपर्छ क्या है, पूर, है, है म त केही त्यही होइन त्यही त तपाईँ ललितपुर ललितपुरे ललितपुरतिर पनि त होला नि तर अहिले चाहिँ एउटा कुरा चाहिँ मनमा के लाग्छ र एउटा कुरा त्यो पनि हो एकदमै ठिकै अहिले चाहिँ आनन्दै छ जस्तो लाग्छ पहिला चाहिँ जे हुन्थ्यो गाउँतिर हुन्थ्यो अहिले चाहिँ जे हुन्छ सहरतिर हुन्छ त्यही भएर चाहिँ गाउँले जीवन चाहिँ एकदमै अर्ग्यानिक अर्ग्यानिकमा पनि एकदमै आनन्दको जस्तो लागिरहेछ मलाई पहिले चाहिँ गाउँतिर एकदमै गाह्रो हुन्थ्यो कार्यक्रम हिँडौँ कता हिँडौँ कता हिँडो के के गर्नु पर्थ्यो अरे म चाहिँ अलिकति त्यो समयमा म बच्चै थिएँ त्यही भएर चाहिँ मलाई त्यो भोग्नु परेन तर अहिलेको जुन आन्दोलन जुन विभिन्न किसिमका घटनाहरू चाहिँ मेरो कानले सुन्नु परिरहेछ र मेरो आँखाले देख्नु परिरहेछ तर जुन अगाडि भयो त्यो घटनाहरू गाउँतिरमा घट्ने घटनाहरू चाहिँ मेरो आँखाले देख्न पाएन म चाहिँ सानै थिएँ तर गाउँतिर चाहिँ पहिले जस्तो थियो त्यस्तै अहिले चाहिँ सहरतिर भइरहेको सुन्दा एकदमै पिर लाग्छ सबैजना आफ्नो आफ्नो ठाउँमा बजेर बस्नुहोला बजेर होला है एकदमै विशेष गरेर हाम्रो दिदीबहिनीहरूलाई भन्न चाहन्छु आफ्नो सुरक्षा चा, आफै गर्न सिक्नुहोला है क्युटमा पनि म पनि छु भन्नुहुन्छ विवेक सर विवेक सर एकदमै क्युट हुनुहुन्छ <laughs> दिदी भन्नुहुन्छ अञ्जना राई हो नि अञ्जना राई त एकदमै क्युट हुनुहुन्छ मैले देखेको छु अनि नुर लेप्चनबाट भन्दा हजुर मैले गलबन्दीको भिडियो हेरेको पनि छु अनि डाउनलोड पनि गरेर राखेको छु <laughs> अनि माइन्ड नगरिदिनु होला मैले च्याट धेरै गरेँ तर मलाई गरे खुसी लागिरहेको छ भन्नुहुन्छ किन गर्नु म माइन्ड गर्दैन नि त माइन्ड नगरिदिनु होला मैले च्याट धेरै गरेँ तर मलाई गरे खुसी लागिरहेको छ भन्नुहुन्छ म रिसाउँदैन नि त म रिसाउँदैन म रिसाउँदैन म रिसाउँदैन है अनि हाँसो लाग्यो राम्रो बन भन्नुभयो भन्नुहुन्छ अनि राम्रो मान्छेले राम्रो नभनेर के भन्ने त नि राम्रो हुनुहुन्छ नि तपाईँ तर फोटो चाहिँ लुकाउनुहुन्छ बेला बेला अलिकति देखाउनुहुन्छ नि लुगाइहाल्नुहुन्छ फेरि राम्रो मान्छेले गर्ने त्यही त हो अनि चिसो भर्ख अरे भयङ्कर छ भन्नुभएको रहेछ चिसो फेरि ऊ भयो कि नि पानी पर्ला पर्ला जस्तो भयो अस्ति चाहिँ थोरै थोरै यहाँ पानी अलिअलि छिटाउने पनि गऱ्यो त्यही भएर पनि होला कि फेरि जाडो बढ्यो क्या है यहाँ पनि बिहान त कस्तो घुसो हो सर किन आशिरा हो कि अनि अन्जना भन्दै हुनुहुन्छ अनि अन्जनालाई हाँस्दै हुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद छ है माया होला नेपाली सिलाइपुना युट्युब च्यानललाई भन्न चाहन्छु तपाईँहरू जहाँ रहे पनि जस्तो रहे पनि समय भएको बेला मेरो च्यानलबाट हरेक कुराहरू सिक्नुहोला बुन्नुहोला र आफूले सिकिसकेपछि आफ्नो छर छिमेकले आफ्नो दिदी बहिनीहरूलाई पनि नेपाली सिलाइ बुनाइबाट चाहिँ हरेक डिजाइनका भिडियोहरू सिकाउँछ बुन्ने इच्छुक हुने व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले पनि भन्नुहोला है कस्तो लाग्छ सल्लाह जाब पनि दिने भन्नुहोला अनि हाम्रो सम्धिले चाहिँ लाटो कोसेरोको भिडियो पनि हाल्छु भन्नुहुन्छ तपाईँ त खतरा हो कि सम्धि राख्नु होला राख्नु होला सबै सिलाइ सेन्टरबाट माया पठाउनु भएको छ तपाईँलाई पनि माया नै माया छ है अनि हाम्रो विवेक सरले चाहिँ रुरल लाइफ स्टाइल भाइ जे जे भेटिन्छ जे जे भेटिन्छ हाल्दै जाऊ मजाले भन्नुहुन्छ राको जिब्रोको सुप खानु पर्ला चिसोमा भन्नुहुन्छ रा जिब्रोको सुप त होइन राको खुट्टाको सुप चाहिँ खानु होला विवेक सर सा। अनि साह्रै क्युटी बाटो हिर्दारी आका लाग्छ कि त धपु लाग्छ भन्नुहुन्छ हो नि आफ्नो ज्यान जोगाउनु होला अहिले चाहिँ क्युटीमा मात्रै होइन सबैमा आँखा लाग्छ त्यही भएर बचेर हिँड्नु होला है घटना माथि घटना घटना माथि घटना घटिरहेछ के भइरहेछ हाम्रो देश नेपालमा पनि बुझ्नै गाह्रो छ गाजर लगाएर हिँड्दा आँखा लाग्दैन भन्नुहुन्छ त्यही त है म त गाजर लगाए पनि देखिँदैन मेरो आँखामा त्यही भएर म गाजर पनि लगाउँदैन पच्चिमबाट लगाइन्थ्यो अब त बुढो भइगयो अब गाजल त होइन मसो लगाउने बेला भइसक्यो बेस्ट अफ लक हुनुहुन्छ थ्याङ्क यू थ्याङ्कयू सो मच है तपाईँ कहाँदेखि हुनुहुन्छ नुर लोकचन्सी सिस्ने हुनुहुन्छ होला पक्कै पनि तपाईँ बुन्ने बुन्नेपट्टि चासो ल्याउनु भयो भने मैले सिस्ने भनेर बुझ्छु है तपाईँ कहाँदेखि हुनुहुन्छ सबैजनालाई फेरि पनि नमस्ते गरेँ अनि स्वागत पनि गरेँ अनि धन्यवाद पनि भन्न चाहे आइदिनुहुन्छ कुरा गरिदिनुहुन्छ एकदमै खुसी लाग्छ एकदमै खुसी लाग्छ धेरै धेरै खुसी लाग्छ मलाई अनि हाम्रो विवेक सरको चाहिँ अब केही नि नयाँ केही भिडियोहरू आउनु लाग्छ किन ला है भन्नुहोला है लाइभ किन बस्नु न विवेक सर तपाईँ लाइभमा आउनु पऱ्यो होइन भने हामी माइल भलकमा लाइभ बसिया बेला चाहिँ आउनु पऱ्यो माथि आएर कुरा गर्नुपऱ्यो तपाईँको फेस हेर्न सबैजना आ आतुर छन् गाजल किन्ने किन्ने पैसो कमाउँदैछु भन्नुहुन्छ हाम्रो अञ्जना राईले गाजल किन्ने पैसा कमाउँदै हुनुहुन्छ हजुर मसिस नै हो म हालकेटिमबाट हो भन्नुहुन्छ हाम्रो नोर लोपचानलाई एकदमै तपाईँका काठमाडौँदेखि हुनुहुने रहेछ अनि कालो मसु पो भन्नुहुन्छ एकदमै कालो मसु लगाउने बेला भइसक्यो विवेक सर मलाई त गाजल लगाउने त फुर्सद नै छैन फुर्सद भन्दा पनि इच्छा नभएर होला नि फुर्सद त गाजर लगाउने टाइम त ता कति नै लाग्थ्यो होला र इच्छा नभएर होला इच्छा नभएर तर मेरोमा चाहिँ गाजर चाहिँ कि त ठुलै लगाउनु पर्छ नत्र देखिँदैन कि अलिकति नेवारको आँखा पनि अलिकति मङ्गोलियन मगर मङ्गोलियन त मङ्गोलियन नै हो है मङ्गोलियन भन्दा पनि मगरको आँखा जस्तोतिर हुन्छ अरे त्यही भन्छ नै सबैले त्यही भएर पनि तर मगरको आँखा कस्तो हुन्छ त्यो चाहिँ मलाई थाहा छैन सविता सेन्तरबाट पनि छु भन्नुहुन्छ सविता पनि हुनुहुन्छ है अझैसम्म पनि खुसी लागिरहेको छ मलाई त्यसपछि अन्जना हो राई होर लु गज टन्न गाजर किनेर राख्नु भन्नुहुन्छ विवेक सरले विवेक सरको आँखा नलागोस् <laughs> विवेक सरको आँखा गाजल त म पनि लगाउनु पर्ला भन्नुहुन्छ विवेक सरलाई पनि कसैले आँखा लगाउन लगाउनु पर्छ विवेक सर तपाईँले पनि है नुरले भन्नुहुन्छ नुर लोपचनबाट चाहिँ बौद्ध महन कालमा बौद्ध बो, मोहन कालमा बस्छु बस्छु म मलाई सिलाइ बुनाइ एकदमै मनपर्छ सानैदेखि भन्नुहुन्छ धेरै धेरै धन्यवाद छ है मैले चाहिँ तपाईँले भनेको कुराहरू राख्ने छु तपाईँ यदि तपाईँले मलाई यही डिजाइन भयो हुन्थ्यो यही डिजाइन बुन्न पाए हुन्थ्यो जस्तो लाग्छ भने तपाईँले चाहिँ मेरो नेपाली सिलाइ बुनाइ फेसबुक पेजमा जोडेर त्यहाँ चाहिँ तपाईँले मलाई इनबक्स गर्न सक्नुहुन्छ है मैले चाहिँ तपाईँहरूलाई पालो पालोसँग मैले तपाईँहरूले दिएको डिजाइनहरू मैले बनाउने प्रयास गर्नेछु त्यही बुट्टा त सक्छ अनि मैले बुट्टा फरक बनाएर अनि तपाईँहरूलाई चाहिँ त्यही डिजाइन चाहिँ दिने प्रयास गर्नेछु अनि तपाईँलाई यदि यही भइदियो हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ मलाई नेपाली सिलाइ बुनाइ मेरो फेसबुक पेजमा पनि जोडिएर अनि नेपाली सिलाइ बुनाइ ग्रुप पनि छ तर नेपाली सिलाइ बुनाइ फेसबुक पेजमा तपाईँले पेज लाइक गर्नुभयो भने त्यसमा पठाउन सक्नुहुन्छ मलाई इनबक्स गरेर है फोटो डिजाइनहरू त्यसपछि लाइभ त नबस्ने मलाई मुड छैन भन्नुहुन्छ बस्नु पर्यो कि विवेक सर लक्ष्मी चालिस सय आउनुभएको छ आइसी भन्नुभएको छ नमस्ते गरे तपाईँलाई पनि लक्ष्मीजी धेरै धेरै स्वागत छ मेरो नेपाली सिलाइ पनि युट्युब च्यानलमा तपाईँलाई नयाँ देख्दैछु एकदमै तपाईँ यदि नयाँ हुनुहुन्छ भने पनि मनैदेखि स्वागत छ र पुरानै हुनुहुन्छ भने पनि मनैदेखि स्वागत छ है अनि तपाईँ कहाँदेखि हुनुहुन्छ भन्नुहोला यदि नयाँ हुनु नयाँ हुनुहुन्ला पुरानो हो भने चाहिँ म पुरानै हो भन्नुहोला है अनि विवेक सरलाई जुङ्गाले गर्दा लाइभ नआउनु भएको हो कि के हो म नि हेर्न मन छ भन्नुहुन्छ विवेक सर जनता जान्न चाहन्छ चा किन हो लाइभ नबसेको हस् धन्यवाद भन्नुहुन्छ नुन नुन लोप्चनबाट होइन दिदी हजुरको आँखा राईको जस्तो छ हो दिदी भन्नुहुन्छ खै <laughs> राई कताको राई कताको राई रोल पनि राई हो क्या <laughs> सविताले माया पढ्नु भएको छ कुरा गर्नुहोस् न सविता के बिजी हुनुहुन्छ तपाईँ तपाईँ बुझिहाल्नुहुन्छ कि होइन भने कुरा गर्नुहोस् है आजभोलि कस्तो छ तपाईँको सिलाइ बिजनेस यसो सेयर गर्नुहोस् हाम्रो गुनाइ बिजनेस त हाम्रो युट्युबमा मात्रै हो तपाईँको सिलाइ बिजनेस चाहिँ तपाईँको प्रत्यक्ष पनि भइरहेको हुन्छ त्यही भएर चाहिँ तपाईँलाई एकदमै फाइदामाथि फाइदा छ है तपाईँलाई तपाईँले जे गर्नु भएको छ जे गर्दै हुनुहुन्छ एकदमै ठिक गर्दै हुनुहुन्छ निरन्तरता दिनुहोला तपाईँहरू चाहिँ एकदमै सबैजनाले निरन्तरता चाहिँ दिनुपर्छ ओके चिज म नयाँ हो नेपालगञ्जदेखि मलाई सिलाइ पनि अति नै मनपर्छ भन्नुहुन्छ धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि तपाईँ एकदमै नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब होला अनि मेरो च्यानलभित्र गएको भएको हरेक भिडियोहरू पनि हेर्नु होला तपाईँलाई कुनै न कुनै डिजाइन पक्कै पनि मनपर्नेछ मेरो भिडियोहरू धेरै नै आइसकेको छ अब पनि प्रत्येक दिन प्रत्येक हप्ता मैले नयाँ ल्याउने नै छु किनकि त्यहाँ भएको डिजाइन त रिअपलोड गर्न पाउँदैन मैले त्यही भएर चाहिँ डिजाइन नयाँ नै हुनेछ कुनै कुनै बुन्ने तरिकाहरू सेम हुनेछन् चा, तर चाहिँ डिजाइन नयाँ हुनेछ आशा गर्छु माया गर्नुहोला भनेर है सुनिरहेको छु दिदी भन्नुहुन्छ हाम्रो सविता शिषले मैले भने तपाईँको व्यापार कस्तो चल्दैछ अब नबस्ने लाइभ भन्नुहुन्छ विवेक सरलाई पुरा भयो लाइभदेखि अब सब पुगिसक्यो विवेक सरलाई अब के लाइर लाइभ बस्ने किन विवेक सर गाह्रो छ हौ मलाई भन्नुहुन्छ अञ्जना राईले गाह्रो छ अरे सबैजनालाई गाह्रो छ अरे मैले चाहिँ अब छिट्टै यो बुत्ता राख्दैछु यसलाई पनि हेर्नुहोला र बुन्नुहोला पनि भन्दैछु यस्तो खालको भुट्टा अब मैले छिट्टै ल्याउँदैछु छिट्टै ल्याउँदैछु छिट्टै ल्याउँदैछु ठिकै छ दिदी भन्नुहुन्छ अनि तपाईँको के भन्छ साथीहरू कति बन्नुभयो साथीहरू कति बन्नुभयो कति बन्नुभयो कति बन्नुभयो अनि लक्ष्मी चालिसले हसिस भन्नुहुन्छ अनि स्वेटर हो दिदी भन्नुहुन्छ स्विटर बुट्टा हो है अञ्जनाशिष यो चाहिँ बुट्टा हो फुल स्विटर चाहिँ होइन यो चाहिँ बुट्टा मात्रै हो है यो चाहिँ बुट्टा मात्रै हो फुल स्वेटर चाहिँ होइन है यो डिजाइन त अस्ति विवेक पौडेलमा पो देखेका थिए कसले पो लगाएर आएको थियो भन्नुहुन्छ कुन डिजाइन विवेक सर हाँसो नलगाउनुहोस् न हाँसो नलगा हाम्रो विवेक सरले चाहिँ मसँग चाहिँ यसो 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 के गर्दै हुनुहुन्छ भनेपछि के भन्छन् त्यसलाई न्यु खोज्दै हुनुहुन्छ है मैले राख्ने कन्टेन्टहरू विवेक सरले मैले राखेको छु भनेर रा। चाहिँ आफू भाइरल हुन खोज्दै हुनुहुन्छ के हो त्यस्तो अन्जना राईजी गाह्रो चाहिँ किन होला कुन्नी भन्नुहुन्छ नि विवेक सरलाई आज के भयो भन्नुहुन्छ खै के भयो अनि नुर बुट्टा यो बुट्टा टोपीमा राख्न मिल्छ कि मिल्दैन भन्नुहुन्छ मिल्छ मिल्छ टोपीमा पनि मिल्छ नि टोपीमा पनि मिल्छ यो बुट्टा चाहिँ स्वेटरमा पनि मिल्छ अनि जे बनाउनु मन छ त्यही मिल्छ मैले चाहिँ प्याटर्न मात्रै राख्ने हो है प्याटर्न डिजाइन भनेर मात्रै बनाउने हो तर चाहिँ बनाउन चाहिँ जे बनाउँदा पनि हुन्छ कि यसलाई है त्यो जुन पनि बुट्टा हामीले स्वेटरहरूमा बुट्टा देख्छौँ नि त्यसलाई हामीले ऊमा टोपीमा अप्लाई गर्दा पनि राम्रै मानिन्छ कि हामीले चाहिँ स्वेटरमा देखेको चाहिँ स्वेटरमै राख्नुपर्छ अनि टोपीमा देखेको टोपीमै राख्नुपर्छ भन्ने हाम्रो सोचाइ छ र मात्रै नत्र बुन्ने हो भने बनाउने हो भने सबैमा राम्रो हुन्छ के अनि लक्ष्मी खड्काले भन्दै हुनुहुन्छ हेलो हेलो दिदी के छ खबर भन्दै हुन्छ हेलो हेलो नमस्ते नमस्ते स्वागत छ स्वागत छ ठिकै छ मेरो तपाईँको के छ आउनुभयो खुसी लाग्यो विवेक सर खोइ मलाई थाहा छोइन भन्नुहुन्छ अञ्जना राईले अनि बाबुसिसको त हराउनु भयो भन्नुहुन्छ सविता सिजबाट बाबु दिदी चाहिँ पाहुना आउनु भएको छ भन्दै हुनुहुन्थ्यो उतैतिर हुनुहुन्छ होला अनि एन्वेस त भाइरल नै सकिग्ने भन्नुहुन्छ <laughs> तपाईँले त्यो भिडियो एडिट नै नगरेर राख्नुभयो क्या विवेक सर कस्तो बिल्ला लाग्यो नि मलाई मैले मैले त त्यहाँ बाटोमा हिँड्नुलाई जे जे बोलेको छ त्यही सबै केही पनि एउटा नसुटाएर राखिदिएको के के पारा हो विवेक सर त्यस्तो गर्नु भएन नि त त्यस्तो गर्नु भएन नि त अर्ग्यानिक <laughs> भनेर खुब भन्नुहुन्थ्यो अर्ग्यानिक प्योर अर्ग्यानिक त तपाईँकोमा आएछ म त म हिँड्ने बेला त्यस्तै हो म जे देखेँ पनि म जिस्किन मन लाग्छ म त्यही गरिरहेको थिएँ जिस्काइरहेको थिएँ त्यस्तै पनि क्लिक गरेर त पठाइदिइहाल्ने त्यही पनि विवेक सरकोबाट भाइरल बनाइदिइहाल्ने मलाई लाइफ स्टोरीबाट चाहिँ एक पुरै एक के पठाउनु भएको छ म खाइसकेँ है अनि अञ्जना राईजी जानु है उता कसले लाएको रहेछ भन्नुहुन्छ <laughs> त्यसपछि अँ विवेक सरकोमा जानु होला न विवेक सरकोमा चाहिँ बेला बेला नेपाली सिलाइ बुनाइ दिदी पनि देखिन्छ क्या त्यही भएर चाहिँ जान सक्नुहुन्छ तपाईँहरू विवेक पौडेलमा पनि अनि नुर लप्चनले चाहिँ भन्नुहुन्छ ठुलो मान्छेलाई स्वेटर बुन्डा कति घर राख राख्न सकिन्छ सिस भन्नुहुन्छ एकदमै ठुलो व्यक्ति हामी जस्तो व्यक्तिलाई हो भने चाहिँ मैले चाहिँ पछाडिपट्टिबाट सही घर मेरो मेरो ज्यानको लागि है मेरो लागि सही घर राख्छु भने अगाडिबाट चाहिँ सहत्तर सहत्तर घर या त पैँसठी पैँसठी घर राखेर पनि बनाइरहेको हुन्छु मैले है सहत्तर सहत्तर घरले पनि भइहाल्छ है पछाडि चाहिँ मलाई सही भए पुगिहाल्छ अलिकति मोटो हुनुहुन्छ भने अलिक धेरै नै राख्नुपर्छ अनि विवेक सर सरको चाहिँ कस्तो भिडियो हो हामी पनि हेरौँ न भन्नुहुन्छ हेर्नुहोस् न गएर हेर्नुहोस् न विवेक सरको पनि भिडियोहरू छ नि त गएर हेरिहाल्नुहोस् विवेक सरले चाहिँ पुरै वेलकम गर्न आतुर हुनुहुन्छ अनि लक्ष्मी चालिसलाई हजुर हस हजुर अरे लेख्नु लेख्नुभयो होला मैले चाहिँ हस भने सस लेख्नु लेख्नुभएको सिस हजुर कहाँदेखि हो नि भन्नुहुन्छ म चाहिँ दाङदेखि हो है अनि लक्ष्मी खड्काले भन्नुहुन्छ दिदी कुन ठाउँबाट <laughs> हो नि बनाउनु लागेको भन्नुहुन्छ अरे कुन बुट्टा भन्नुभएको रहेछ मैले चाहिँ कुन ठाउँ भने है यसलाई खै यसलाई के भन्छ एकजना दिदीले चाहिँ माछी माछा बुट्टा भन्नुभयो कि फिस बुट्टा भन्नुभयो कि माछी काँडी बुट्टा भन्दै हुनुहुन्थ्यो मलाई पनि यसो हेर्ने बेला चाहिँ माछाको सेप जस्तै पनि ला लाग्यो अनि यसको नाम चाहिँ के पो हो शिस म चाहिँ नाम चाहिँ थाहा भएन एकजना दिदीले चाहिँ मलाई त्यो अरू मान्छेले लगाएको स्वेटर देखाएर चाहिँ यो बुट्टा बनाउनु पऱ्यो सिस भनेर भन्नुभयो अनि मैले चाहिँ त्यहाँलाई चाहिँ बुट्टा बनाइदिएर अनि तिर लगाइदिएर बुट्टा उटारिदिएर सिकाइदिएको त्यसपछि मेरो च्यानलमा पनि छैन फेरि यो डिजाइन अनि मलाई पनि च्यानलभित्र राख्न मन लागेको हो सिस है यो बुट्टाको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन त्यहाँ दिदीले चाहिँ अरू मान्छेले लगाएको फोटो खिचेर ल्याउनु भएको थियो त्यो स्वेटरमै रहेछ अनि यो बुट्टा मलाई सिकाइदिनु पऱ्यो भनिसकेपछि मैले चाहिँ भुन्देको ए हेर्नुहोस् न अलिकति अलिअलि नि कता कता देखिन्छ है माछा जस्तो कता कता यसरी फटाउने बेला पिपल पार्ट जस्तो पनि देखिन्छ चा। त्यहाँले चाहिँ माछी काँडे गुट्टा भन्नुभयो कि के भन्नुभएको थियो यस्तै के भन्नुभएको थियो अनि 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 के नामबाट मैले नाम पढ्न सक्दा हेलो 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 तुनिसिया भन्नुहुन्छ हेलो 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 अनि हजुरको खाना भयो भन्नुहुन्छ लक्ष्मी चालिसोले एकदमै म खाना खाएर बसिरहेको अनि अर्ग्यानिक एनएी एनएसबी आयो नि उता भन्नुहुन्छ त्यही त के उहाँ जस्तो सबै पुरै म भिडियो हेर्नु त पुरै टुवा पराएको थिएँ क्या अनि ती हजुर कति रमाइलो हुनुहुन्छ है भन्नुहुन्छ <laughs> तपाईँ त्यही सोचेर बस्नुहोस् आज रातभरि है नेपाली सिलाइ बुनाइ दिदी कति रमाइलो हुनुहुन्छ है भनेर नसुधेर त्यही सम्झिनुहोस् तपाईँले सविता शिष छु भन्नुहुन्छ त्यसो कविता कविता ओली अनुको नमस्ते शिष म बर्दियाबाट बर्दियाबाट हेर्दैछु भन्नुहुन्छ नमस्ते कविता शिष तपाईँलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा मेरो लाइभमा म चाहिँ शुक्रबारको दिन यही समयमा लाइभ बसेको हुन्छु तपाईँ आउनुभयो खुसी लाग्यो धेरै धेरै तपाईँ नयाँ हो जस्तो लाग्यो अनि अनि टोपीमा भन्नुहुन्छ टोपीमा चाहिँ ठुलो व्यक्तिलाई चाहिँ अन्ठानब्बे घर राखेपछि भइहाल्छ त्यस है अन्ठानब्बे घर राख्नु होला अनि यो फेरि उनको सामान हो अलिकति केही दिन परेको भइसकेपछि अलिकति अलिकति खुल्ने पनि गर्छ त्यस त्यही भएर ठुलो व्यक्तिलाई चाहिँ अन्ठानब्बे घर भएपछि भइहाल्छ अल अलि टालको ठुलो नै छ भने चाहिँ सही घर पनि राख्नु होला नत्र चाहिँ मैले चाहिँ प्रायः टोपीहरू अन्ठानब्बे घर नै राखिरहेको छु अनि बाबु शिषले चाहिँ स्टिकर पठाइदिनु भएको छ दिदी कुरा बिचरा साथी आज दिदीको फ्या उमा पाहुना भएर एकदमै बिच हुनुहुन्छ त्यसपछि विनाश्रे सहत्तर भनेको <laughs> सहत्तर भनेको कति घर हो बुझ्न गाह्रो भयो भन्नुहुन्छ सहत्तर भनेको साथी सहत्तर <laughs> <laughs> आया, साथी सहत्तर हो कि साठी अनि सहत्तर हो कि अनि असी साठी सहत्तर असी <laughs> <आया, आया. laughs> तपाईँले बुझ्नु भएन सात जिरो सेभेन जिरो सेभेन जिरो कि सेभेन जिरो तपाईँलाई इङ्ग्लिसबाट भनिदिनु पऱ्यो कि नेपालीबाट पनि बुझ्नु भएन मैले चाहिँ सहत्तर भन्छु है बिना शिष जस्तो कि दस बिस तिस चालिस पचास साठी सहत्तर असी त्यसरी है तपाईँले चाहिँ सहत्तर बुझ्नु भएन भने चाहिँ सेभेन्टी भने पनि हुन्छ है अनि लक्ष्मी खड्का शिसले चाहिँ कहिले राख्नुहुन्छ त भनेर भन्नुहुन्छ यसलाई हो कि केसलाई हो शिस यसलाई हो यसलाई चाहिँ आ... आज चाहिँ हुँदैन होला अपलोड भोलि हुन्छ तयार छ यो त अरूलाई फेरि डिजाइन पठाइदिनको लागि मेरो एकजना दिदीले फेरि तैँले बुन्दै गरेको केही बुट्टा बनाएर पठा भएको छ त्यही भएर पठाइदिनु भएको अर्को चाहिँ मैले त्यसमा चाहिँ थोरै बुट्टा बनाएर चाहिँ मैले उतारिसकेँ त्यही भएर अनि लुहै बाबु दिदी छिटो आउनु भनेर भन्दैन चाहिँ अन्जना राईले त्यसपछि लाइफ दामी छ दिदी बुट्टा छिट्टै राख्नु होला यो डिजाइन पनि ल भन्नुहुन्छ ओके म राखिहाल्छु त्यसपछि भात खाम भनेको भोकमै लागेन के भएछ कुन्नी भन्नुहुन्छ बाहिरबाट के दमारेर भएको छ होला अनि किन लाग्थ्यो भोक नुरले किन भिडियो हटाउनु भएको छ म त सधैँ म त सधैँ सम्झिरहन्छु भन्नुहुन्छ त्यही त के कति रमाइलो भनेर सम्झिरहनुहोस् तपाईँ आफ्नो निद्रा पुऱ्याएर धेरै म मेरो बारेमा धेरै नसोच्नुहोस् है सुत्नुहोस् मजाले म यस्तै हो <laughs> म मा रमाइलो गरिरहेछु कि के गरिरहेछु मलाई थाहा छैन विवेक सरकोमा हेर्नु जानु होला न नेपाली सिलाइ बुनाइ के गर्दैछ र कस्तो भइरहेछ भनेर त्यहाँ त झन् पुरै अर्ग्यानिक छ मैले सरलाई जिस्काइरहेको त्यो पनि राख्नु भएको छ विवेक सरले <laughs> कुन भाषा कुन भाषा हो यो अन्जनाजी भन्नुहुन्छ बुझ्नै गाह्रो पऱ्यो भन्नुहुन्छ त्यो टाइपिङ टाइपिङ गर्ने बेला त्यस्तो भयो विवेक सर है टाइपिङ गर्ने बेला त्यस्तो भयो कि मैले स्वेटर बुनेको के हो त्यही भनेको थिएँ <laughs> मैले सत्तर भनेको के हो त्यही भनेको थिएँ <laughs> तपाईँले तपाईँले भन्नुभयो सो डिलिट गऱ्यो भने मैले नेपालीबाट भन्दे कि त्यही भएर तपाईँलाई बुझ्न गाह्रो भयो है तपाईँले सहत्तर एकात्तर बहत्तर त्रिहत्तर यसरी भनेको कि मैले त्यही भएर तपाईँलाई बुझ्न गाह्रो भयो अनि लाइफ स्टोरीले चाहिँ विवेकजी के हो लाइफ आउने छोडेको छोडेको र भनेर हाँस्नु भएको छोड्नुभयो छोड्नुभयो विवेक सरले अनि अनकट भिडियो अनकट भिडियो हालिदिएको सकेको भन्नुहुन्छ त्यही त खुसी लाग्यो विवेक सरलाई चाहिँ हाम्रो त्यो क्लिप्सहरू राम्रो लागेछ कि मैले चाहिँ मेरो त्यस्तो अर्ग्यानिक नै राख्नुभयो भनेर चाहिँ मैले दुखी भएको होइन कि विवेक सरलाई हामीले दिएको सर्टहरू मन परेछ भनेर खुसी लाग्यो अब कि तर चाहिँ तिनी तिनी बोलेको चाहिँ विवेक सरले हटाउनु हुन्छ होला भनेर थिएँ हटाउनु भएन छ कि अनि विवेक सरलाई राम्रै लागेछ जोस ने राम्र जोस् नेपाली सिलाइ पनि चाहिँ नराम्रो बोलाएर होइन रहेछ जस्तो लाग्यो कि अनि अन्जना राईजीको हातले पनि राँगाको जिब्रो खाएको होला <laughs> सायद खाएको होला खाएकै होला है, है राँगाको जिब्रो त अन्जना राई राई भनेपछि त रागोको जिब्रो चल्छ होला चा नि कि चल्दैन र अन्जना मैले चाहिँ फेरि चल्छ भनेर चा फेरि भनिदिइहालेँ ठोकुवा साथ है बा चल्दैन बकी होइन चल्दैन भने पनि सरी भने मैले है <laughs> नर <laughs> रमाइलो कुराकानी थियो त्यही भएर र रा, हालिदिएको मैले त्यो क्लिप्स चाहिँ तिन तिन क्लिप्सहरू पठाउनु हुन्छ होला भन्ने मैले उ गराएको थिइनँ कि मैले उतातिर चाहिँ विवेक सरको भन्दा हामीले बिच बिचमा त अरू अरू पनि के भन्छ अरे होइन जाने बेला एउटा गराएको थियौँ आउने बेला हो त्यो आउने बेला यता फर्किने बेला गराएको चाहिँ अँ त्यो पुरै पठाइदिनु भएको रहेछ तपाईँलाई आज र भो भोलि चाहिँ शनिबार हो भोलि कति जानुपर्छ कि भन्दा मेरो पनि सर्भे जानुपर्ने छ माइल सर पनि ड्युटी जाने रे त्यही भएर भोलि चाहिँ आएन केही आउँदैन हाम्रो भोलि भोलिको शनिबार चाहिँ त्यस्तै खाली हुने भयो हाम्रो अनि बुढाबुढी ट्राभल्स भन्नुभएको छ एकदमै हामी चाहिँ छोटो छोटो भए पनि ट्राभल्स गरिरहन्छ विवेकशा अब के गर्ने बोय फ्रेन्ड गर्लफ्रेन्ड चाहिँ त्यस्तो गर्न पाइएन ट्राभल्स बुढाबुढी चाहिँ गरिरहेछ भनौँ भ्यालेन्टाइन डे आउनु लाग्छ रे विवेक सर आउने बेलाको हो त्यही त आउने बेलाको हो त्यही त घर घरसम्म आइपुग्यो है विवेक सर जाने बेलाको होइन अनि चुङ्गी खेलेर आइपुग्यो त्यो दिन त कस्तो के ठ्याक्कै बाबुले लिए होइन अनि म चाहिँ उठेर खेल्न आएँ कि म खेल्नु पऱ्यो एकछिन भनेर अनि भिनाजुले भन्नुभयो तिमीलाई त म जिताइहाल्छु भन्नुभयो अनि मलाई फेरि भिनाजुले जिताउन्छु भन्नुभयो भनेर फेरि खेलाऊ न त त्यसो भएपछि भने अनि खेलाऊँ न भन्नुभयो अनि पछि त्यसो त्यति खाली खेल्ने नै बाजे लाएर खेल्ने भन्नुभयो लौ त बाजेरै खेला भन्यो भने पछि फेरि अनि दिदीले फेरि हामीलाई सक्दैन मलाई सक्दैन भनेर दिदीलाई थाहा छ होइन योले सक्दैन भनेर अनि ज्वाइँलाई फेरि ज्वाइँले यति खेल्नुहुन्छ भने फेरि थाहा थिएन रहेछ दिदीलाई त्यसो दुईजना दुईजना भन्यो दिदीले फेरि ल त खेल भनेको तर खेल्ने बेला चाहिँ सुनिलले चाहिँ जेऊस सक्नुहुने रहेछ अनि त्यो ऊ गर्न सक्नु भएन कि लास्टमा गेम गर्न सक्नु भएन क्या दिदीले पनि गेम गर्न नसक्ने नै हो तर म दिदीकै नजिक उभ्या भएर दिदीले ठ्याक्कै छुइदियो कि मलाई छोइदिएपछि फेरि गेम पुगिहाल्दो रहेछ त्यही भएर त दिदीहरूले जितिक ट्राभल नगर्ने म मा मात्रै र छु घरमै थन्किरहने भन्नुहुन्छ थन्किने भन्नुहुन्छ तपाईँ त बाहिर ट्राभल चाहिँ गर्नुपऱ्यो पनि तपाईँ त बाइकमा गर्नुहुन्छ नजिक नजिक कता कता हिँड्ने बेला पनि हामी फेरि नजिक नजिकमा चाहिँ उ नगरम बाइकमा नहिँड्याम भन्छु के उसलाई फेरि हाम्रो सरलाई फेरि प्रत्येक दिन चाहिँ हिँडेर चाहिँ अलिकति गाह्रै हुन्छ होला भन्दा झ्याउ लाग्छ होला क्या त्यही भएर कहिले काहीँ हिँड्न मन गर्नुहुन्छ अनि दिदी घर जान आनुलाई फेरि धेरै लामो बाटो छैन नि त त्यही भएर हामी फेरि हिँडेर जान्छौँ अनि मोबाइल खिच्दै जाने हो खिच्दै आउने हो अनि यतातिरका अहिले त थाहा पाइहाल्नुहुन्छ पहिला पहिला चाहिँ हेरिरहनुहुन्थ्यो म मोबाइल क्यामेराहरू पकार्ने होला अहिले चाहिँ यिनीहरूको पारा यस्तै हो भन्ने लाग्यो होला अनि अहिले त बोलिहाल्छन् आज उमा पनि क्यामेरामा पनि कुनै कुनै व्यक्तिहरू त क्यामेरामा पनि आइहाल्नुहुन्छ अनि होला होला भन्नुहुन्छ हाम्रो होला होला भन्नुहुन्छ मलाई धेरैजनाले हेर्दै हुनुहुन्छ तर च्याट कम गर्दै हुनुहुन्छ त्यही पनि धेरै धेरै धन्यवाद छ अब म धेरै बस्ने छैन मात्र अब कति मिनट बस्छु भनेपछि कति बज्यो म हेर्छु नौ त्रिचालिस त्रिचालिसबाट अब म धेरै बस्दिनँ सोह्र सत्र मिनट सत्र अठार मिनट बस्छु है दस बजेपछि म सुतिहाल्ने हो हृदय गफ गर्दै भन्नुहुन्छ गफ गर्ने मात्रै होला र रवि सर त्यहाँ कति राम्रो ऊ छ क्या आजभोलि के भन्छ त्यो अर्को सरसु छ के तोरीहरू त ऊ सकिसके टोप तिपेर सकिसके तोरीको त तेलै बनाइ तेलै बनाइसक्यो होला कसै कसैले त्यो सरसु छ के कि बारी छ त्यही भएर कस्तो राम्रो तोरी फुल्यास्तै छ त्यही भएर त्यसमा गइदिएको त ओहो नि हाम्रो युजिन सो दिदी रे सरी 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 बल्ल फुर्सद भए माई दिर भनेर माइ माया दिदी नमस्ते गरे अनि धोक गरे आशीर्वाद दिनुहोस् तपाईँलाई पनि मेरो नेपाली शिव पनिमा स्वागत छ धेरै धेरै म अब थोरै टाइम बस्छु है अनि बानी पर्यो होला दर्शकलाई पनि भन्नु छ अँ बानी परिसक्यो अब त यता यता अब त्यहाँका छिमेकीहरूलाई त परिसक्यो अनि शनिबार आयो भने चाहिँ प्राय यिनीहरू बाहिर जान्छन् भनेर चाहिँ थाहा हुन्छ नि त हामी शनिबारको दिन प्राय बाहिर निस्किन्छौँ त्यही भएर कहिलेकाहीँ शनिबार घरमै बसिरह आज घरमै हो भनेर पनि सोधिरहेको नि अनि म भर्खर त आएकी छु अलि बस न मेरी माया साप खोइ भन्नुहुन्छ ज्वाइँसाप यहीँ हुनुहुन्छ अब अन्तिम अन्तिम हुन लागेको सापलाई म बोलाइदिन लागेको छु नि तपाईँबाट दर्शन गर्न मन लागेपछि है अनि हाई विवेकजी भन्दै हुन्छ युजिन दिदीले हाम्रो विवेक सरलाई बोलाउँदै हुनुहुन्छ त्यसपछि युजिन सोजी नमस्ते हेलो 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 माइक टेस्टिङ मिठो सम्झना मुटुभरिको माया भन्नुहुन्छ अनि मेरी मायालाई माया माया आशिष नै आशिष छ सधैँ सधैँ मनदेखि मनदेखि भन्नुहुन्छ अनि हस् त दिदी अब सुत्नु पर्ला जस्तो छ तपाईँसँग आफ्ना कुराहरू सेयर गर्न पाएँ धेरै खुसी लाग्यो फेरि फेरि म आफ्ना जिज्ञासाहरू राख्नेछु भन्नुहुन्छ हाम्रो नुर लेप्चनबाट एकदमै लोप्चनबाट धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि गुड नाइट भन्न चाहन्छु अब म एकदमै थोरै समय बसेर चाहिँ गुड नाइट भन्नेछु मैले पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है सबैजनालाई जतिजनाले मलाई भेटेर जानुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ र अहिले जतिजनाले सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि एकदमै मनैदेखि धन्यवाद भन्न चाहन्छु अनि दर्शन गर्न मन छैन है भन्नुहुन्छ नि थ्याङ्क यू सो मच विवेक सर हजुर एउटा हुनुहुन्छ मलाई यति माया गर्ने म दङ्ग हुन्छु भन्नुहुन्छ अनि युजिन जुन सो विचरा बन्दमा हिँडेर खुद् त दुख्यो होला भन्नुहुन्छ अँ एकदमै दिदीले चाहिँ बनाइराख्नु भएको छ ब्लग राम्रै बनाए त हुन्थ्यो सानो सानो एक ठाउँमा एक ठाउँ खिचिआएको क्लिक मात्र राख्नुहुन्छ राम्रोसँग बनाए हुन्थ्यो नुर लोपसनले चाहिँ तपाईँले नि धेरै तपाईँलाई नि धेरै धेरै धन्यवाद मेरो जिज्ञासाहरू हल बनाइदिनु भयो ओके okay, गुड nice नाइट ह्याभ नाइस डेम भन्नुहुन्छ ओके okay, गुड नाइट अनि दाईको मुरली बजाउने टाइम भयो भन्नुहुन्छ लाइभ स्टोरीले अँ मुरली त झट्खेर पनि बजिहाल्छ त्यो के भन्छ अरे मैले चाहिँ रातिमा बजाउनुहुन्न भन्छु अनि कहिलेकाहीँ फेरि रातिमा पनि बजाउनुहुन्छ भनेर फेरि बजाइहाल्ने हो, बजा हो। मुरली चाहिँ साफमै हुन्छ के गर्नु मुरलीवाला मुरलीवाले हुनुभयो क्या र त्यही भएर थ्याङ्क यू सो मच विवेक सर हजुर एउटा हुनुहुन्छ मलाई यति धेरै माया गर्ने म मा ढङ्ग छु भन्नुहुन्छ दिदीले पनि फेरि पनि अनि त्यो भिडियो मलाई नि पठाइदिन त विवेक सर भन्नुहुन्छ म पठाइदिउँला है म सेयर गरिदिउँला है म चाहिँ तपाईँ साथी हुनुहुन्छ नि त मसँग होइन म पठाइदिन्छु तपाईँलाई है म पठाइदिइहाल्छु नि त तपाईँले हेर्न इच्छुक छ भने हेर्नु हेर्नुहोला सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है, है। मलाई साथ दिनुहुन्छ सपोर्ट गर्नुहुन्छ मेरो लाइफ आउनुहुन्छ कुराकानी गर्नुहुन्छ एकदमै खुसी लाग्छ आज चाहिँ कुरा गर्दा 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 अलिकति घाँटी पनि सुकिया सुकिया जस्तो भयो अब एकदमै थोरै बस्ने छु है अनि दिदी के छ हालका बर्ते आज भोलि त पुरै आन्दोलन नगर माया पाउनलाई छ आन्दोलन नगर कुर्सी पाउनलाई भन्ने जस्तो भइसक्यो दिदीले मलाई किन फेसबुकमा साथी नबनाएको म रिसाउँछु नि तपाईँको नाम के छ त्यो मेरोमा आउँदै आएको छैन तपाईँ झुक्किनु भएको जस्तो लाग्छ तपाईँले एसएमएस पनि गराएको छु भन्नुहुन्छ फेरि एसएमएस पनि आएको छैन मैले कति हेरेको छु माया नेवारमा गरेँ र तपाईँको नाम के छ ल भन्नुहोस् त कहाँ गएछ पेनमै टिप्नु पर्यो मैले साथी बनाइहाल्छु के मैले त्यहाँ ऊ गरेपछि तपाईँले यहाँ पनि भनिराख्नु भएको छ मैले साथी किन नबनाउनु बनाउँछु मैले तपाईँको नाम के छ भन्ने हो मेरो दुःखमा हाँस्ने माया राम भिडियो बनाउने त हो माया जाँगर चल्दैन छोटो मिठो बनाउने हो कसले एडिट गर्छ गर्छ या जस्त जस्तो छ त्यस्तै राखिदिने हो भन्नुहुन्छ माया नेवारमा गरेको भन्नुहुन्छ हाम्रो लाइफ स्टोरीले त्यही त तपाईँको नाम के छ भन्नु न करिस्मा छ करिस्माबाट आएको छ करिष्मा नामबाट चाहिँ आएको मानेन मैले म चाहिँ तपाईँको पेन तपाईँको नाम भन्नुहोस् तपाईँको कुन नाममा त भएको छ म पेन भएपछि पेन मैले पेनमै भन्नुहोस् त तपाईँको नाम के छ कस्तो के मैले अस्ति भन्नुभएको थियो मैले हेरेको थिएँ फेरि है नजर लागली नजर लाग्छ त्यही हेरेर बनाउनु नाम चाहिँ हुँदैन ना। <laughs> ओहो नि कसको नजर लाग्ला र नजर नै लाग नजर ल ला ल म हेर्छु है यो सो हाँस्नेलाई उडाइदिइहाल्नु म हाँस्या छैन नि किन त्यस्तो छोटो छोटो भिडियो गराउनु भयो भनेको नि त अलिक राम्रो बनाउनु होला भनेको नि त अलि लामो बनाउनु होला भने बिचरा एउटा मात्र जाने हेर्नुहोस् गणतन्त्र स्मारक बन्द छ भन्नुभयो त लास्ट तमा यतातिर गएको खुल्या रहेछ कि हाँसो लागेको थियो मलाई त मेरो त नेटले न्यु खोजो हजुर कुराकानी गर्नुहोस् है भाइ भाइ दिदी भन्नुहुन्छ भाइ बाई अब म पनि बाइबाई गर्ने हो नि त म पनि गइहाल्छु अब अन्जना राईजी मेरो च्यानलमा जानु सुरुमै आउँछ भन्नुहुन्छ होइन म अन्जना चाहिँ जा मसँग साथी हुनुहुन्छ मैले पठाइदिन्छु लिङ्क है विवेक शर्मा पठाइदिन्छु अनि हेर्नुहुन्छ अनि साथी भन्नुहुन्छ है त्यस्तो गरौँला त्यस्तो गरौँला त्यस्तो गरौँला अनि विवेक सरलाई हिजोको हाम्रो भिडियो कस्तो लाग्यो नि सिमसाकको भिडियो कस्तो लाग्यो नि भन्नुहोस् त भन्नुहोस् त जनता जान्न चाहन्छ ल भन्नुहोस् त विवेक सर भनिहाल्नुहस् त्यो आजभोलि चाहिँ माइन्ड भ्लगबाट चाहिँ मेरै मोबाइलले छ अनि फेरि एडिट पनि मेरो मोबाइलमा छ विवेक सर कस्तो छ भिडियो म आफै एडिट गरेर आएको यही मोबाइलबाटै तपाईँले किन मोबाइलबाट एडिट गर्नुहुन्छ भन्दा त बेडमा आनन्दसँग पल्तेर गर्न मजा आउने रहेछ एडिट गर्न त्यही भएर पो रहेछ विवेक सरले मोबाइलबाटै एडिट गर्छु भनेको त त्यो त्यहाँनिर ल्यापटपमा बसिरहनु ल्यापटप छोइरहनु भन्दा त मोबाइलमा आनन्द लाग्यो मलाई पनि एडिट गर्नु अनि नि विवेकजी कोरोनाको बन्दमा हिँड्दा त झन् खुट्टाका नङहरू ना नै गएर बिजोक यो पटक चाहिँ भिडियो बनाएर भन्नुहुन्छ विचार <laughs> मेरो दिदी अब चाहिँ रुनु पर्यो दिदीको दु खमा अन्जना राईजी आउनु खोज्नेलाई के भन्नुहुन्छ जिउ दिनु अनि के भन्नुहुन्छ अरे न्यु खोज्नेलाई जिउ दिनु अरे अरे आउनु खोज्ने न्यु खोज्नेलाई जिउ दिनु अनि चिप्ली हाल्छन् भनेर भन्नुहुन्छ अनि दिदी इनबक्समा पठाइदिनुहोस् ल भाइ भन्नुहुन्छ ओके अन्जना आशिष अब चाहिँ म पनि गइहाल्छु है सिम भिडियो साग जस्तै लाग्यो हरियाली हो नाइके एडिट कस्तो छ भने नि विवेक सर त्यो हरियाली त हरियाली खिचेको त कस्तो हुन्छ त नि अनि खाएको पनि हाल्नु पर्यो लास्टमा रियाक्सन साइड भन्नुहुन्छ खाएको फेरि खाने बेला फेरि क्यामरा कसले गरिदिन्छ भनेर खिचिदिन्छ भनेर चाहिँ खाएको नराख्या के विवेक सर खानु लासम्मै भने अनि बाई गरिदिइहाल्ने कि ओके सर अब चाहिँ त्यस्तो गराउँछु म हामी अनि अन्जना राईजी न्यु खोज्नेलाई जिउ दिनु चिउ ल्याइहाल्छ भन्नुहुन्छ त्यसपछि गणतन्त्र स्मारक मैले भिडियो बनाएको देखेर उतिखेरै खुलेछ त म के गरौँ त्यही त के बिचरा अगाडि यताबाट आएर यो चाहिँ गणतन्त्र स्मारक हो अनि पब्लिकको लागि अझै खुल्ला गरेको छैन भन्नु भने लास्टमा त खुल्ला गरेको के बिचरा ए यता मात्रै खुल्या रहेछ अरे अनि युजिन्सो होला होला भनिदिनुहुन्छ अनि दराए जस्तो छ खोल्ने मान्छेहरू हुन्छ त्यही त नि हाम्रो बाबा आउनुभएको छ फुपू अरे दिदी म चाहिँ भोलि चाहिँ फुपूलाई कुरा गराइदिनु पर्ला बाबासँग म त आज बिर्सेछु कि आज यहीँ बो यहीँ खाना खाएर जानुभयो म त बिर्सेछु बाबा आउनु भएको छ यहाँ अनि त्यसरी हुँदैन खानु पर्यो नि द्यामका द्याम पस्केर मात्रै हुन्छ त भन्नुहुन्छ ओके विवेक सर ओके तपाईँको त्यो सल्लाह सुझावलाई पनि हामी मनन गर्नेछौँ है हुन्छ हामी हामी चाहिँ है गराउने छौँ है हुन्छ सर हुन्छ म चाहिँ अब अब चाहिँ म जान्छु होला है अब चाहिँ मेरो टाइम अफ हुन लाग्यो मेरो लाइफको टाइम टाइम अफ हुन लाग्यो दस बज नै आँट्यो त्यही भएर है विवेक सरलाई चाहिँ अब माइल्ड ब्लकमा चाहिँ एकदमै पस्केर मात्रै हुन्न अरे खाना साइडको रियाक्सन चाहियो अरे विवेक सरलाई क्रयास जारी छ विवेक सर तर यो अप्ठ्यारो चाहिँ सुन्ने हुने भयो हाम्रो सुन्ने सुन्ने छु म रित्तो रित्तो छु म भन्ने त गीत जस्तै हुने भयो हाम्रो च्यानल त विवेक सरकोमा च्यानल त अनि मनन होइन द्यामका द्याम खानु पर्यो हातले समाएर हुनुहुन्छ गुमका गुवाम हुन्छ हुन्छ सर हुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि अन्तिममा पनि फेरि पनि सबैजनालाई जाँदा जाँदै पनि नमस्ते गर्न चाहन्छु अब चाहिँ म लाइफले चाहिँ हिँडेर सघाउन चाहन्छु किनकि के भन्नुहुन्छ दिदीले दिदी कुरा गर्दै हुनुहुन्छ जतिजना अहिले जोडिँदै हुनुहुन्छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र जतिजना मलाई भेटेर जानुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु नकराउ मे नकराउ मे यार मैले झुट लुकाउन बाथी भएँ दुईवटा छुट्टा छुट्टै भिडियो बनाउँथेँ के गर्ने लाटी सोझी छु त्यो गाह्रो चढ्नु त्यही त नि एउटा चाहिँ खुलिया छैन भनेर गराउनु पऱ्यो अलि पछि फेरि खुले छ भनेर गराउनु पर्थ्यो नि दिदी तपाईँले जान्नु भएन नि लाइभ लाइभ आउनु न लाइभमा भोलि भन्नुहुन्छ भोलि हुन्छ भोलि साँझ चाहिँ आउन सकिन्छ विवेक सर है भोलि दिनमा हाम्रो काम कत्तिको हुन्छ अनि हामीलाई ठकाइ कत्तिको लाग्छ यदि थकाइ लागेछ भने चाहिँ आउनु सक्दैन होला थकाइ लागेन भने चाहिँ आउने हुन्छ होला अनि तपाईँ पनि आउनुपर्छ है मुसेर <laughs> मुसेर भएन <laughs> समाएर <laughs> रे हाइट भन्नुहुन्छ के भन्नुहुन्छ त समाएर लेख्नु भएन र माथि हातले मुसेर रहेछ म त हातले समाएर क्यामरालाई हातले समाएर भने भन्न खोजे जस्तो लाग्यो कि विवेक सर विवेक सरले मेरो यत्तिको गल्तीलाई पनि सुल्झाइदिनुहुन्छ धन्यवाद सर तपाईँलाई एकदमै धन्यवाद एजेन्सो जे हो र जी हो र गाह्रो रहेछ नि भन्नुहुन्छ अनि होम आपके साथ हैन डन, डन डन ओरी भन्ने हुन्छ जी हो र मामा कहिले मिन आउनु भयो कहिले आउनु भयो कति बस्नुहुन्छ भोलि भिडियो कल गराइदेऊ है हुन्छ सर नि भन्नुहुन्छ हुन्छ म भोलि म गराएन भने पनि म दिदीलाई यता यहाँ बोलाउनु पठाएर म चाहिँ उता गएँ भने पनि म सर्वे जानु छ सर्वे गएँ भने पनि म दिदीलाई आज हामी त कति बजे दिनभरि यहीँछौँ अनि यहीँ खाना खाएर बल्ल औँसुरी खानु पर्ने थियो अनि औँसुरी तल दिदी घर छुर्या गएर दिदीघर जानुभयो बाबा चाहिँ अस्ति उताको हाम्रो ठुलो बाबाको सुधारीमा आउनुभएको बा पर्सि जाने रे भोलि नजाने रे पर्सि जाने रे मैले सम्झिरहेको थिएँ बाबाले पनि भन्नुहुन्थ्यो भन्नुभएको थियो अनि फेरि के के कुरा गर्दा गर्दै फेरि भोलि लगेर हामी गराइदिन्छौँ है भोलि भन्छु म अनि लु लु जानु धेरै बस्नु हुँदैन अनि त्यो बिरामी लाग्छ भन्नुहुन्छ लाइफ लाइफ स्टोरीले आज जाने हो अब अनि थ्याङ्क यू विवेकजी साथ पाइरहँ सधैँ भन्नुहुन्छ अनि अब म भात खानु पर्यो लाइभ पछि भन्नुहुन्छ ओके सर भात खानु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आगामी दिनमा फेरि पनि यस्तै साथ र सपोर्ट दिनु होला अर्को आउँदो शुक्रबार पनि म फेरि यसै समयमा लाइभ आउनेछु त्यो समयमा पनि साथ दिनुहोला सपोर्ट गर्नुहोला अनि सँगसँगै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला मेरो च्यानल एकदमै विशुद्ध रूपमा बुनाइ सम्बन्धीको भिडियो मात्रै आउने गर्छ किनकि म मा शुक्रबार मात्रै मेरो लाइभको भिडियोहरू राख्ने गर्छु भिडियो कल गर् धेरै भाषा कि भेट्न भएको मामा भान्जी अनि दुई भाइना हाम्रो पपू पनि त्यही हुनुहुन्छ नि त त्यही भएर भेट्न भएको धेरै भाषा विवेक छ त्यही भएर हो है अनि सबैजनालाई मनैदेखि धन्यवाद दिन चाहन्छु मेरो यो हप्ता चालिस हजार मेरो सब्सक्राइब पुग्नु भएको छ सब्सक्राइबर हुनुभएको छ सबैजनालाई मनैदेखि मेरो लाइभबाट चाहिँ थ्याङ्क यू भन्न चाहन्छु अनि अझै पनि यस्तै गरी निरन्तरता भइरहोस् मेरो सब्सक्राइबरहरू म प्रति आकर्षण हुने बाटो चाहिँ कहिले पनि बन्द नहोस् भन्न चाहन्छु यस्तै साथ सपोत रहिरहोस् र रा, सबैजनाले चाहिँ भिडियोहरू हेरेर प्रतिक्रिया पनि दिनुहोला र यदि लाइभमा आएर पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पक्कै पनि गर्नुहोला र अर्कोचोटि पनि मैले मेरो शुक्रबार मात्रै लाइभ आउनेछ यस्तो लाइभ कुराकानी अन्य समयमा चाहिँ मेरो एकदमै विशुद्ध रूपमा भिडियोहरू मात्रै आउनेछ त्यसमा चाहिँ बुनाइ सम्बन्धीका हरेक डिजाइनहरू सिक्न सक्नुहुनेछ र यस्तै गरी आगामी दिनमा पनि आउनेछु अनि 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 ल ल बाई बाई गुड नाइट लभ यु अल भन्नुहुन्छ दिदीले अनि त्यसपछि म त नयाँ छु भन्नुहुन्छ अनि तिमी बदमास दिनभरि हुँदा नि कल नगर्ने यार भन्दैन दिदीले <laughs> सरी दिदी एकदमै सरी है हामी बजार पनि गएको थियौँ दिदी फेरि एकदमै सरी भने भोलि अवश्य गराउने छु अब चाहिँ म लाइभबाट छुटिन्छु सबैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद भन्दै अर्को हप्ताको शुक्रबार यसै समयमा आठ बजेदेखि दस बजीसम्म फेरि पनि लाइभमा कुराकानी गरौँला भन्दै आजको यो लाइभबाट सुतिन्छौँ जतिजनाले साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ गुड नाइट सबैजनालाई बाई बाई गुड नाइट गुड नाइट